जस्तो स्थितिमा पुग्नुहुन्छ, त्यो स्थिति विपद हो। अब प्रकोपको कुरा गरौँ, ह्याजार्ड है, यसलाई चाहिँ हामी ह्याजार्ड भन्छौँ। प्रकोपलाई अंग्रेजीमा ह्याजार्ड भन्छौँ। अब यो भने चाहिँ के हो त? अब मानिलिउँ बाढी आयो, बाढी त आउने आइसक्यो, तपाईको घर जे बगाउनु पर्ने गरिसक्यो, उसले विनाश गर्नुपर्ने गरिसक्यो, त्यसले पार्ने रिस्क, त्यसले अब ल्याउन सक्ने खतरा, त्यसले निम्त्याउने जोखिम, त्यसले निम्त्याउने जे जति सम्भावित खतराहरू छ त्यसलाई हामीले प्रकोप भन्छौँ। आकस्मिक परिघटनाहरू नै प्रकोप त्यसले निम्त्याउन सक्छ। उदाहरणको लागि छो रोल्पा हिमताल फुट्न आँटेको छ भन्छ, काली गण्डकी थुनिएको छ, तलका बासिन्दा सावधान हुनुहोस् भनिदिन्छ। त्यो भनेको के हो त? प्रकोप हो। अब बाढी पहिरोले बाढीमा मान्छे बगाइयो, गाई भैँसी बाख्रा सबै बगे, कहाँबाट बगेर आए एक ठाउँमा गएर थुप्रियो। मानिलिउँ यहाँ के अरे सिन्धुपाल्चोकमा मेलम्चीमा पहिरो भयो, ठिकै छ, बाढी पहिरो भयो, त्यहाँबाट बगाएका चिज कहाँ लग्यो त? मानिलिउँ चितवनको नारायण घाटमा लगेर थुपार्यो भने त्यो नारायण घाटमा चाहिँ अब प्रकोप फैलिने भयो कि भएन त? समयमै व्यवस्थापन गरिएन भने ती मरेका जीव जन्तु कुहिन थाल्छ, सड्न थाल्छ, हैजा फैलिन सक्छ, के फैलिन सक्छ, त्यहाँ पनि फैलिन्छ। त्यो मेलम्चीकै बासिन्दाहरूमा पनि अब पानी शुद्ध पिउने पानी हुँदैन, धमिलो पानी खानु पर्यो, त्यो खाइसकेपछि डायरिया चल्छ, डायरिया चलेपछि औषधि पाइँदैन, नपाइसकेपछि कति मृत्यु पनि हुन सक्छ। म्याक्सिमम यसको प्रकोप के त? डेथ। त्योभन्दा ठुलो त के हुनु त? मृत्यु नै हो। त्यही भएर त्यो सम्भावित थप क्षतिको विवरण चाहिँ प्रकोप, त्यसले पार्न सक्ने प्रभावहरू हुन्छ भन्ने ग्यारेन्टी होइन, तर सम्भावना त छ नि, त्यो कुरा गरेको। त्यसपछि अर्को छ सङ्कटासन्नता, यसलाई भल्नरेबलिटी भनिन्छ। यो भनेको चाहिँ सुरक्षित अवस्था होइन, असुरक्षित अवस्था। यसले के गर्छ भने जनजीवनमा विपदको जोखिम बढाउँछ। जस्तो मानौँ न के अरे छो रोल्पा हिमतालकै कुरा गर्दाखेरि, अब छो रोल्पा हिमताल यदि फुट्ने सम्भावना त छ नि, अहिले पनि छ, नहुने त कुरै छैन, अहिले पनि छ। अब त्यो भयो भने के हुन्छ? मानिलिउँ फुट्यो अरे, फुट्दासम्म ठिक छ, फुट्यो भने के हुन्छ? त्योभन्दा तलतिरका बस्ती जतासुकै भाग्नुहोस् न यार, कसले इमेजिन गर्न सक्छ कोही बच्छ कि बच्दैन? जब भइसक्छ अनि भन्न सकिन्छ। तपाईँ कहाँ जान्छ र? हेलिकप्टर फुत्त चढेर भाग्ने ठाउँ छैन, हिँडेर कहीँ जानु पर्यो। त्यो बगेर त्यो माथि सबै फुटेर त्यो सबै एकैचोटि बग्यो भने त त्यो सोलो डाँडा पाखा भित्ता सबै लगिहाल्छ, तपाईँ कहाँ गएर लुक्नु भन्नुहोस् त? इमेजिन गर्न सकिन्छ, कल्पना गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ? सकिँदैन त। ल जस्तो अहिले मानौँ न कोरोनाको कुरो छ। कोरोना कति फैलिन्छ भनेर ठ्याक्कै अनुमान गर्न सकिन्छ त? नियर अबाउट गर्न सकिन्छ। अहिले भइराखेको छ, जो परिवारलाई परेको छ तिनीहरूलाई पर्यो, अरूलाई पनि त सम्भावना त छ। यी सबै असुरक्षित अवस्थालाई सङ्कटासन्नता भन्न खोजेको। सङ्कट नजिकै छ है, सङ्कट आउँदैछ है भन्ने जुन अवस्था रहन्छ, असुरक्षाको रहन्छ, भयको अवस्था रहन्छ, त्रासको अवस्था रहन्छ, त्यो नै सङ्कटासन्नता। त्यसभित्र के हुन्छ? हुने त के हो र? सबभन्दा पहिलो त जीवकै कुरो, आफ्नो ज्यान जोगाउने कुरा हो, त्यसपछि सम्पत्ति जोगाउने कुरा होला, अरू कुरा त के होइन। त्यही भएर यसले गर्न सक्ने चाहिँ के हो भने विभिन्न कारणले हुन्छ। यी अहिले हामीले कुरा गर्दै गरेका कुराहरू चाहिँ सबै प्राकृतिक कुरा गर्दैछौँ। त्यसो भने मानव निर्मित चाहिँ यिनीहरूमा हुन्छ कि हुँदैन त? हुन्छ नि यार, किन नहुनु? विपद पनि मानव निर्मित हुन्छ नि, मानवीय कारणले सिर्जित हुने। जस्तो डढेलो लागेर हुने प्रभाव, अनि त्यसले पार्न सक्ने प्रकोप। मान्नु न जङ्गलमा डढेलो लाग्यो, चराचुरुङ्गी गाई भैँसी जनावर जङ्गली जनावर सबै कुहिए, डढे, मरे,
त्यसलाई व्यवस्थापन गर्दैन भने हैजा फैलिँदैन त, फैलिहाल्छ नि। त्यो जङ्गल भएर पानी बगिराखेको थियो होला, हामी त्यही पानी खान्छौँ होला, घाँस दाउरा गर्न जान्छौँ होला, त्यसले पारिहाल्छ नि। त्यो पनि के हो त, प्रकोपै। अनि त्यसले फेरि सङ्कट निम्ति आउँछ के त, हाम्रो जुन इकोसिस्टम हो त्यो बिग्रियो, अझै थप यसले असर पार्ने भयो मान्छेलाई, जीवलाई, वनस्पतिलाई। त्यही भएर त्यो सङ्कट भयो। त्यसो भने रिस्क चाहिँ के हो त, जोखिम भन्दा मानव वा प्रकृतिजन्य विपद सङ्कटासन अवस्थाको अन्तर्क्रियाबाट हुन सक्ने घातक परिणाम। जस्तो मानिलिउँ अब भुइँचालो आयो भने काठमाडौँमा के होला, यति घर भत्किन सक्छन्, यति मान्छे मर्न सक्छन्, यति हुन सक्छ भनेर जुन आकलन गरिन्छ त्यो के हो, जोखिम। अहिलेको जोखिम के हो त, कोरोनाले गर्दाखेरि मान्छे बिरामी भए, बिरामी भएर सबै हस्पिटल जाने भने कहाँको आइसियुले त्यो थाम्छ, अक्सिजनले थाम्यो त थामेन नि त। त्यो अक्सिजन पनि के अरे अभाव भयो, त्यो अक्सिजनको अभाव हुनु, यी सबै के हो, जोखिमै थियो, बढाइदियो। त्यसले के गर्यो त, तपाईँको ज्यान बच्ने सम्भावना कम भयो। किनभने अस्पतालमा 200 शैय्याको बेड छ, हामी 500 जना बिरामी भयौँ, अब के गर्ने, 300 चाहिँ कहाँ जाने त, क्षमताले भ्याउँदैन नि त, क्षमता बाहिरको कुरा हो, काबु बाहिरको कुरा हो। त्यस्तो काबु क्षमतालाई चाहिँ हामी के भन्छौँ फेरि, उत्थानशीलता। त्यो जोखिम कति बियर गर्न सकिन्छ, जोखिम कति वहन गर्न सकिन्छ भन्ने कुरा चाहिँ रेसिलियन्स हो, त्यसलाई उत्थानशीलता भन्छ। सङ्कटले चाहिँ के बतायो, ए बादल मडारियो, अब केही हुन्छ है भनेर त्राहिमाम भएको अवस्था, डराएर बसेको अवस्था। तर उत्थानशीलता भनेको चाहिँ के हो, ठिकै छ बाढी आस् न, मेरो घर त पक्की छ, डाँडामा छ, केही हुँदैन भनेर कोही बस्नु छैन। अनि त्यहाँ के भन्छ, त्यहाँनिर डाँडामा स्कुल छ, ल बस्तीलाई त्यहाँ सारौँ न त, 200 घरधुरी छन्, 200 घरधुरी छन्, 200 घरधुरी चाहिँ विद्यालयमा अटाइन्छ है भनियो भने त्यो उत्थानशीलता सन्तुलित भयो, खासै रिस्क भएन। तर हामी 500 घरधुरी छौँ, 200 मा त त्यहाँ 800 300 को लागि त समस्या भयो नि फेरि त्यहाँ। त्यस्तो त हुन्छ, जता पनि हुन्छ, यसको क्षेत्र साँगुरो छैन, व्यापक छ। त्यही भएर उत्थानशीलता भनेको के भने त्यो जोखिम, त्यो सङ्कटासन्नता अथवा त्यो प्रकोपलाई कति झेल्न सक्छ, कति थेग्न सक्छ, कति गर्न सक्छ, त्यो हो। जस्तो अहिले नेपालले खोपको कुरा गरौँ न, कोरोना कति झेल्न सक्छ, कति मान्छेलाई दिनुपर्ने 100%लाई होइन। नेपालको क्षमता कति कमजोर छ, अस्ति भन्दै थियो सुई पनि छैन सुई पनि छैन भने चाहिँ हाम्रो क्षमता हेर्नुहोस् त। ल अहिले सबै मान्छेले कोरोना टेस्ट गर्ने हो भने सिटामोल पनि खान पाएको छ, सिटामोल के, हाम्रो क्षमता के रहेछ, त्यो उत्थानशीलता भएन। उत्थानशीलता हाम्रो के रहेछ, कमजोर रहेछ, अत्यन्तै कमजोर, किनभने सिटामोल पनि पाएको छैन। यो स्थिति रह्यो। अब यहाँनिर विद्यालयमा विपद व्यवस्थापनको कुराहरू छ। यहाँनिर हेर्दाखेरि विपद व्यवस्थापन गर्ने काम विद्यालयको पनि हो, विद्यालयमा पनि रहन्छ। विद्यालय पनि भुइँचालो जान्छ, विद्यालयमा पनि आगलागी हुन सक्छ, विद्यालयमा पनि चट्याङ पर्न सक्छ, विद्यालयमा पनि हुरी बतास हुन सक्छ, विद्यालयमा पनि राजनीतिक आन्दोलन हुन सक्छ। मानव निर्मित हो नि, कोही प्राकृतिक हो, कुनै पनि कारणले विद्यालयमा पनि विपद आउन सक्छ, ती सबै हो। तर विद्यालयमा आउने विपद सामान्यतया के हो, मानव सृजित विपद चाहिँ आउँछ। जस्तो हेड टिचरले भ्रष्टाचार गर भन्छन्, ताला लगाइदिन्छ। यो काङ्ग्रेसको टिचरलाई नियुक्ति गरो भनिदिन्छन्, यो एमालेको टिचरलाई नियुक्ति गरो इत्यादि कारणले क्या न्यूनै चाहिँदैन, सामान्य हुन्छ तर गरिदिन्छ। अब विपद व्यवस्थापनका चरण चाहिँ विपद पूर्वको अवस्था, तयारीको अवस्था, विपद भइरहेको अवस्था अनि विपद पछिको अवस्था भनेर भन्ने गरिन्छ। यसलाई के भनिन्छ भने प्रिभेन्सन, रिडक्सन र मिटिगेसन। यो कुरा याद गर्नु पर्यो है। प्रिभेन्सन, रिडक्सन भनेको घटाउनु,
प्रिभेन्सन भनेको चाहिँ सतर्कता लिनु, सचेतीकरण हुनु, सजग हुनु, हैन? सजग हुनु। एउटा भनाइ छ नि, प्रिभेन्सन इज बेटर देन क्योर। उपचार भन्दा, रोग लाग्नु भन्दा रोग लाग्न नदिनु नै उत्तम भने जस्तै प्रिभेन्सन चाहिँ उत्तम भयो। भइहाल्यो भने के गर्नु त? कसरी घटाउन सकिन्छ त्यो हेर। मिटिगेसन भने कसरी त? त्यो कुरालाई कसरी पुर्ताल गर्न सकिन्छ त्यो कुरा। तयारी अवस्था, प्रिपेयर्डनेस, त्यसपछि अनि त्यसपछि विपद भइराखेको अवस्था। भन्नुलाई यो दुईटा अवस्था भनेको विपद आउनु भन्दा अगाडिको अवस्था। विपद आइसकेपछि त के गर्छ त? अब त्यसपछि त मानिलिउँ भूकम्प आइगयो, के गर्ने त? रेस्क्यु गर्ने होला, खोज उद्धार गर्ने होला, यी सब काम गर्नु पर्यो। त्यसपछि विपद पछिको अवस्था। विपद पछि भनेको के त? विपद भन्दा पछि त पुनरुत्थानको कुराहरू भयो। पुनरुत्थानको कुरा, पुनर्निर्माणको कुरा। जस्तो अहिले विद्यालयहरू पुनर्निर्माणको अवस्थामा छन्, अहिले पनि विपद पछिको अवस्था नै हो। यति कुरा हामीहरूले यहाँ विपदमा कुरा गरिसकेपछि म तपाईहरुलाई यहाँबाट कस्तो प्रश्न सोध्छ भन्ने कुरामा तपाईहरुलाई फेरि किनभने नि तपाईहरुलाई अलिकति यो हेर्दाखेरि किन पढे जस्तो हुन्छ, केही पनि छैन। यो पढेर भन्दा आफै तपाईहरुले मिलाउनु छ के। जस्तो हामीहरुले के हुन्छ भने यो विपद व्यवस्थापनमा हामी कतिवटा क्रियाकलाप गर्छौं त? सामान्यतया 6 वटा क्रियाकलाप गर्छौं। के गर्छौं भन्दाखेरि एउटा चाहिँ सबैलाई समान रूपमा व्यवहार गर्ने, सहयोग पुर्याउने, त्यसपछि जे जति नोक्सान भएको छ त्यो नोक्सानलाई व्यवस्थापन गर्ने, रिस्कको भनेको जोखिम व्यवस्थापन गर्ने, अनि नियन्त्रणका उपायहरू के हुन्छन् त्यो गर्छौं। त्यसपछि उपलब्ध जे जति स्रोत साधन छ त्यसको म्याक्सिमम व्यवस्थापन गर्छौं र अब त्यसपछि आकस्मिक रूपमा गर्नुपर्ने कामहरू गर्छौं। त्यो गर्दाखेरि 6 वटा चरणमा यो गर्दा रहेछौं। तपाईहरुलाई अर्को सोध्न सक्ने सम्भावित कुरा के भने कोरोना भाइरस, अहिले जुन हामीले कोरोना भाइरस भन्दैछौं यो कुन भाइरस परिवार अन्तर्गत पर्दछ? कोरोना भाइरस कुन कोरोना परिवार अन्तर्गत पर्दछ भनौं भने हामीहरुले के भन्नु पर्यो त्यहाँ यो बी को कोरोना भेरिडेट भन्ने पर्दछ। हामीहरुले यस्ता कुराहरू सोधिन्छ। पढेका छौं यता कोरोना पनि त हाम्रो लागि त डिसास्टर नै हो नि, हो के? थुप्रै मान्छे मरिसके नि, यत्रो मान्छे जीव धन गयो, सबैको खाना भएर छाक टार्न केले समस्या भएको छ। त्यस्तै डिसास्टर म्यानेजमेन्टमा कतिवटा त यो 5 वटा यहाँ दिया छ। त्यो भनेको त अघि हामीले प्लानिङ भन्यौ, प्लानिङ भित्र के भयो त हेर्नुस् त? प्रिभेन्सनको कुरा गर्यौं, त्यसपछि प्रिपेयर्डनेसको कुरा गर्यौं, त्यसपछि हामीले यसमा रेस्पोन्सका कुरा गर्यौं, रिकभरीका कुरा गर्यौं। यिनै कुरा लेख्ने हो। कतिवटा छन् भनेर त्यो भनिरहनु पर्दैन, के गरिन्छ भनेर सोध्छ। अब यहाँ तपाईलाई सोध्नै पर्ने क्वेशन चाहिँ के हो भने नि कुनै एक ठाउँमा फैलिएको रोग देशभरि फैलिन्छ अथवा विश्वभरि फैलियो भने त्यस्तालाई के भनिन्छ भनेर सोध्न सक्छ। त्यस्तोलाई हामी के भन्दा रहेछौं? इपिडेमिक भन्दैनौं, पान्डेमिक भन्छौं। ध्यान दिनुस् है, त्यो कुरा छ। जस्तो अहिले कोरोना भाइरस इपिडेमिक हो कि पान्डेमिक हो? पान्डेमिक। यो विश्वभरै फैलिनु पर्छ भन्ने त होइन, देशभरि फैलियो भने पनि हो। तर यसले के गरेको छ? महामारीको रूप त लिएको छैन अहिले विश्व। त्यही भएर यस्तोलाई महामारी नै भनिन्छ, पान्डेमिक भन्छ है। यो कोरोना भाइरस अहिले के रहेछ? पान्डेमिक। अब यहाँ डिसास्टर म्यानेजमेन्टमा के काम गरिन्छ? विपद व्यवस्थापन के गरिन्छ? मिटिगेसन, रिकन्स्ट्रक्सन, रिह्याबिलिटेसन, यो तीनटै काम गरिन्छ। अघि हामीले भनिहालेको छौं, यसमा हामीले झुकिनु पर्दैन। अब त्यस्तै यसको चाहिँ डिसास्टर चाहिँ केमा भर पर्छ त? विपद केमा निर्भर हुन्छ? कति विपद पर्छ
मान्छेलाई कुन मात्राको विपद हो भन्ने कुरा केमा भर पर्छ? त्यही प्रकोप कसरी आयो, प्रकोपको प्रकृतिसँग भयो, त्यसपछि यो संकट कसरी आइराखेको छ, संकट सन्नताको स्थिति आयो, त्यसपछि आर्थिक अरू क्षति, भौत सम्पत्तिमा कति क्षति भयो, यी सबै कुराले त्यसको विपद कति छ, कति ठुलो विपद हो भन्ने कुरा आकलन गर्ने। जति धेरै मान्छे मरे त्यति नै धेरै ठुलो विपद, जति धेरै जनधनको क्षति हुन्छ त्यति ठुलो विपद, जति थोरै हुन्छ त्यति नै थोरै विपद, त्यही त हो। त्यस्तै यहाँ तल दिएका मध्ये कुन चाहिँ मानव निर्मित, यहाँ तल दिएका मध्ये कुन चाहिँ मानव निर्मित विपद हो? आतंकवाद मानव निर्मित हो कि प्राकृतिक हो? अवश्य मानव निर्मित हो। अनि आगलागीका घटना यो पनि मानव निर्मित हो। पोल्युसन भनेको प्रदूषण यो पनि मानव निर्मित। तपाईहरुलाई यस्तो पनि सोध्न सक्छ। त्यसपछि अर्को के भन्छ भने संकटासन्नता भल्नरेबिलिटी को विश्लेषण, कति संकट पर्न सक्छ, अबको सम्भावित संकट के हुन सक्छ, संकटासन्नता के त्यो कुरा कति बेला गणना गरिन्छ, कति बेला हेरिन्छ, अथवा विपद व्यवस्थापनको कुन चरणमा हेरिन्छ भन्दाखेरि मिटिगेसनको चरणमा हेरिन्छ। अरु के होइन, सुरुकै अवस्थामा हेरिन्छ। त्यस्तै अब अर्को हिसाबले हेर्नुस्, फ्लड क्यान बी प्रिभेन्टेड भन्छ। बाढीलाई नियन्त्रण गर्ने उपाय तलका मध्ये कुन हो? बाढी नियन्त्रण गर्ने, पहिरो नियन्त्रण गर्ने उपाय के हो? वन जंगल फडानी गर्नु, माथि जमिनमा माटो थप्नु, अथवा माथिको जमिनको भाग चाहिँ ताछेर फाल्दिनु, अथवा वृक्षारोपण गर्नु। के हो त? तपाईले वृक्षारोपण भनिहाल्नुहुन्छ। त्यही भएर यहाँनिर त्यो छैन। अब डिसास्टर भनेको ग्रीक वर्ड अघि भनिसकेको छ। अब यहाँनिर के हुन्छ भने उच्च संकटासन्नता, उच्च संकटासन्नता केमा निर्भर हुन्छ त भन्दा यो चाहिँ मूलतः कति बेला आउँछ भने जति बेला ह्याजार्ड र भनेको प्रकोप र संकटासन्न दुवै एकै साथ आउँछ त्यसपछि उच्च विपद आउँछ है। संकटासन्नता र ह्याजार्ड भनेको प्रकोप, त्यो दुवै चीज एक साथ उपस्थित भयो भने विपद चाहिँ झन् ठुलो आउँछ। अब तपाईलाई अर्को सानो एउटा उदाहरण, यो विपदमा सबभन्दा बढी भल्नरेबल भनेको संकट कसलाई बढी पर्छ? विपद आउँदा सबभन्दा बढी संकट कुन किसिमका मानिसमा पर्छ? विपद आउँदा कुनै पनि ठाउँमा विपद आयो, त्यो विपद आउँदा सबभन्दा बढी प्रभाव पर्ने व्यक्तिको समूह कुन हो? उदाहरणको लागि लोग्ने मान्छे, केटा मान्छे, बुढाबुढी, लोग्ने मान्छे, आइमै मान्छे, केटाहरू, अनि आइमै मान्छे, केटाकेटी अनि बुढाबुढी, नन अफ एभर। तपाईलाई जाँचमा यस्तो सोच हामीले भन्न सकिहाल्छौँ, आइमै मान्छेलाई बढी पर्यो, महिला, बाल बालिका, त्यसपछि चिल्ड्रेन भनेको बाल बालिका, अनि वृद्ध मान्छेहरू, ज्येष्ठ नागरिक, यिनीहरूलाई नै बढी प्रभाव पार्छ नि। अहिले कोरोनाले कसलाई पारेको छ? दीर्घ रोगी, वृद्ध, यिनीहरूलाई बढी पारेको छ नि, होइन? त्यही कुरो विपदले सबभन्दा बढी प्रभाव पार्ने को त भन्दाखेरि महिला। महिला किन त? अझ विशेष गरी सुत्केरी महिला सबभन्दा, अनि त्यसपछि बाल बालिका, अनि त्यसपछि वृद्ध वृद्धाहरू। यस्तै क्वेसन सोध्छ, यस्तो क्वेसन तपाईहरुले गर्न सकिहाल्नुहुन्छ। यसो केही कुरो छैन, मैले यति कुरा गरे है, तपाईहरुलाई केही क्वेसनहरुको नमुना पनि देखाएँ। अब यहाँनेरि तपाईहरुलाई भन्दाखेरि म अर्को कुरा के भन्छु भने एउटा प्रश्न मैले यहाँ अरु जे भने पनि नि गफै हुन्छ, जति भने पनि यो टुङ्गिदैन। मैले तपाईहरुले यहाँबाट प्रश्न सोधो भने
कन्सेप्ट बुझ्नु भएको छ भने केही गरेर पनि बिगार्दै बिगार्दैन। ल उदाहरणको लागि म एउटा प्रश्न सोध्छु नि त, मैले पढाएको छुइनँ क्या तपाईँलाई त्यो कुरा, तर सोध्छु है त, तपाईँहरू ध्यान दिएर सुन्नु होला। मैले के भने प्रश्न चाहिँ के हो भने, तपाईँ कुनै विद्यालयमा कार्यरत शिक्षक हुनुहुन्छ, त्यहाँनिर चाहिँ पहिरो गयो, सडक अवरुद्ध भएको छ, जीवधनको क्षति भएको छ, सिचुएसन त्यति हो। अब तपाईले सडक अवरुद्ध छ, सडक खुलाउँदाखेरि त्यहाँ त बस पनि छन्, ट्रक पनि छन्, मोटरसाइकल पनि छन्, कार पनि छन्, एम्बुलेन्स पनि छ, दमकल पनि छ, राहत बोकेका गाडी पनि छन्, इत्यादि छन् नि त, पैदल यात्री पनि छन्। अब ती मध्ये सबभन्दा पहिलो प्राथमिकता कसलाई दिनुहुन्छ? क मा पैदल यात्री, ख मा राहत र उद्धार सामग्री बोकेका साधन, ग मा दमकल, घ मा एम्बुलेन्स। तपाई यी चारवटा मध्ये कुनलाई सबभन्दा पहिला जान दिनुहुन्छ? तपाई शिक्षक हो, तपाई त्यहाँ बस्नु भएको छ, तपाईले त्यो गर्नुपर्ने तपाईको सामाजिक दायित्व हो। अब भन्नुस् तपाईले यी चार किसिमका मान्छे मध्ये कसलाई पहिला जान दिनुहुन्छ? मैले के भने, सबभन्दा एकमा पैदल यात्री, दुईमा के भने राहत तथा उद्धार सामग्री बोकेका ट्रक, तीनमा दमकल, चारमा अथवा घ मा एम्बुलेन्स। लु भन्नुस् अब तपाई कुनलाई चाहिँ पहिले प्राथमिकतामा राखेर जान दिनुहुन्छ? त धेरै साथीहरूले आन्सर दिनु, एम्बुलेन्स एम्बुलेन्स, आशाजी सबैजना एम्बुलेन्स एम्बुलेन्स। केदारजीले चाहिँ पैदल, केदारजीले पैदललाई भन्नुभयो है, पैदल यात्री भन्नु केदारजीले, त्यसपछि एम्बुलेन्स। ल अलमोस्ट यहाँ हुने सबै साथीहरूले नन्दलाल यादवजी राहत भन्नुहुन्छ, होइन है। अरू सबै साथीहरूले, दुईजना साथीले मात्रै यहाँ अब हेरेर भन्नुभयो होला, नबुझेको त किन हुन्थ्यो, नभए सबैले एम्बुलेन्स भन्नुहुन्छ। किन एम्बुलेन्सलाई छोडेको? तपाईहरुको जवाफ एकदम सही हो, छोड्ने नै एम्बुलेन्सलाई। किनभने एम्बुलेन्समा त बिरामी हुन्छ, पहिला मान्छेको जीव बचाउने, जीव बचे त लाख उपाय, जुम्ला सम्पत्ति त त्यसपछि हुन्छ नि। पैदल यात्री एकछिन हिँड्न नपाएर के हुन्छ? ज्यान त जाँदैन नि। ज्यान जान आँटेको मान्छेलाई पहिला जान दिनु पर्यो। के को पैदल यात्री? पहिला जान दिने एम्बुलेन्स नै। दमकलले के गर्छ? सम्पत्ति मात्रै जोगाउने, मान्छे जोगाउने हो र? तिमीलाई दमकल त पछि जान दिए भइहाल्यो। त्यही भएर यस्तो क्वेसन सोध्छ, यस्तो क्वेसन सोद्धाखेरि तपाईले आखिरी मैले के नभन्दा त मिलाउनु भयो, अनि त्यति कन्सेप्ट पढेपछि कहाँ गएको छैन। अब यस्तै अर्को एउटा मलाई सोध्न मन लाग्यो है, तपाईहरु नझुकिनुस्, राहत पहिले दिँदैन। राहत त यार सबै जीव धन अस्पताल पठाउने पठाइसक्यो, अब बाँचेका मान्छेलाई पछि सबै कुरा भइसकेपछि बाँचेका मान्छेलाई यसो खानलाई बस्नलाई अब चाहिँ क्षति नहोस् भनेर दिने त हो नि राहत। त्यही भएर राहत त्यहाँ पर्दैन है नन्दलालजी, त्यसो नभन्नुहोस् है, त्यो गलत हुन्छ। त्यस्तोमा एम्बुलेन्स नै हुन्छ। हैन, बिग्रेको बाटोमा जाँदैन, ठिकै हो केदारजी, बिग्रेको बाटो भन्दै खुलाउनु त पर्दैन। पहिले त बाटो खुलाउँदाखेरि साँघुरो बाटो हुन्छ, एकतर्फी हुन्छ, कसलाई जान दिनु? हामीले सामान्य ट्राफिक म्यानेजमेन्टको कुरा गरे हौं क्या, अरू ठुलो कुरा गरे आफै। त्यो त्यसरी बुझ्नु न। सुत्केरी पनि त बिरामी नै हुन् नि, सुत्केरी पनि बिरामी नै हुन्, केही हुँदैन। एम्बुलेन्सलाई नै जान दिने हो, त्यसमा केही कुरो भएन। जो भए पनि एम्बुलेन्सलाई नै जान दिने हो, एम्बुलेन्सले ज्यान बचाउने काम गर्छ त्यति। अब अर्को प्रश्न म तपाईहरुलाई सोध्छु, तपाई शिक्षक विद्यालयमा पढाइराख्नु भएको थियो, भैँचालो आयो, छाना झ्याप्पै खस्यो, तपाई कसो कसो निस्किन भ्याउनु भयो, जोगिनु। अब तपाईको पहिलो काम के हो त? कक्षामा भएका विद्यार्थीलाई बाहिर सकुशल बाहिर निकाल्नु। तपाई मानिलिनु त्यहाँ जानुभयो कक्षामा, अब त्यो
आफ्नो निकाल्नुभयो, अर्कोमा जानुभयो, अर्कोमा जानुभयो, तपाईँ शिक्षक चुप लागेर बस्नु कुरै आएन। तपाईँ एक ठाउँमा यस्तो यस्तो दृश्य देख्नुभयो, भवन भत्केको छ, भवन भत्केको छ, एउटा कुनामा त्यो भवनले थिचेर मान्छे मरिराखेको छ, मरेको मान्छे त्यही छ, एउटा कुनामा त्यो बालबालिका त्यतिकै चुप लाएर बसिरहेछन्, रुँदैछन्, अर्को कुनामा वृद्ध ज्येष्ठ नागरिक छन्, एउटा कुनामा चाहिँ आधा खुट्टा मजाले चुले थिचेको घाइते मान्छे छ। यी चारजना मध्ये तपाईँ कुनलाई पहिले निकाल्नुहुन्छ? यी चार थरीका मान्छे मध्ये सबभन्दा पहिला तपाईँ कसलाई निकाल्नुहुन्छ? एउटा लास छ, अर्को बालबालिका छन्, अर्को ज्येष्ठ नागरिक छन्, अनि एउटा चाहिँ घाइते छ। लु भन्नुहोस्, तपाईँ कसलाई प्राथमिकता दिनुहुन्छ? तपाईँ उद्धारमा खटिनु भएको छ, रेस्क्यु गर्दै हुनुहुन्छ शिक्षक भएको नाताले। लु भन्नुहोस् त, अब तपाईँ कसलाई गर्नुहुन्छ? ल अब मैले हेरेँ, कमलाजी घाइते, भूपेन्द्रजी घाइते, अनि कमला घाइते, सबै इन्जुर्ड घाइते, बालबालिका भन्नुभयो, फेरि नन्दलालजी। तपाईँको ध्यान किन तपाईँ उल्टो चल्छ यार? तपाईँको घडी चाहिँ तपाईँ यो स्विच उल्टो घुमो किन? बालबालिका पहिला त घाइतेलाई हो क्या। सुन्नुहोस् है, अरू सबैको मिलेको छ, अरू मैले कसैलाई भनेको? सबैलाई धन्यवाद। जहिले पनि यस्तो विपदमा व्यक्तिको, लोकराजी तपाईँले भन्नुभयो ठिक छ, व्यक्तिको जीवन बचाउनु पहिलो प्राथमिकता, अनि मात्रै अरू चिज गर्ने हो। मरेको मान्छे मरिसक्यो, त्यसलाई कसैले हेर्नै परेन, पछि झिके पनि भयो, लास्ट झिक्ने नै हो, तर पहिला जीवितलाई निकाल्नु पर्यो नि त। त्यो गर्ने क्रममा जो घाइते छ पहिला घाइतेलाई निकाल्ने, घाइतेलाई निकालिसकेपछि पो अनि बालबालिकाको पाला आउँछ, वृद्धको पाला आउँछ, सुत्केरीको पाला आउँछ, अरू मान्छेको पाला आउँछ, जोसुकै हुन्। घाइतेलाई निकालिसकेपछि जीवित व्यक्तिलाई बाहिर निकाल्ने हो, अनि घाइते र जीवित व्यक्ति सबै निकालिसकेपछि बल्ल लासलाई झिक्ने हो। लास जब जिउको सबैतिरबाट निकालिसकिन्छ, अनि मात्रै सम्पत्ति, सुन चाँदी हिरा मोती के अरे मोबाइल ल्यापटप कहाँ छन् खोज्ने, अनि त्यसपछि खोज्ने। त्यसमा त पहिले ध्यान दिने होइन, कुरा त्यति। त्यही भएर यसमा अन्त ध्यान दिनै पर्दैन, यो त तपाईँहरूले आफै गरिहाल्नु। भरतजी देखिन्छ नि, किन नदेखिनु? देखिन्छ, तपाईँहरूको मैले हेरिरहेको छु, त्यही हेरेरै भनेको त हो नि मैले। अधिकांश कसैले गल्ती गर्नु भएन, नन्दलालजीले मात्रै मलाई जाँच्नु भएको के मास्टरले के भनिहाल्छ भनेर, अरू बाँकी साथीहरूले गल्ती नै गर्नु भयो। मैले भन्नको मतलब के हो भने, तपाईँहरूलाई यस एरियाबाट जसरी क्वेसन सोधोस् तपाईँले मिलाउनुहुन्छ, मात्रै कन्सेप्ट बुझ्नु पर्छ। अब यहाँनिर हामीले हेर्दाखेरि हेर्नुहोस् है, विपद पूर्वको अवस्था भन्छ। विपद पूर्व भनेको के त? अहिले आजको दिनमा नेपालमा खासै विपद छैन, तर विपद पूर्वको अवस्थामा जुन यो प्रिभेन्सन, रिडक्सन, मिटिगेसन भइराखेको छ कि छैन त? तपाईँलाई जाँच्न सोध्ने नै यही हो। प्रिभेन्सन कुन अवस्थामा गरिन्छ, रिडक्सन कुनमा, मिटिगेसन कुनमा? यी तीनटा शब्द तपाईँले याद गर्नु। यो जहिले पनि के हुँदो रहेछ? विपद पूर्वको अवस्थामा, विपद आउनुभन्दा अगाडि के गरिन्छ? जस्तै रेडियो के अरे यो मौसम विज्ञान विभागले मौसममा बदली हुनेछ, भारी वर्षा, हिमपात हुनेछ, हिमाली भेगका मानिस तपाईँहरू सुरक्षित रहनुहोस्, नदी किनाराका मान्छे अग्लो स्थानमा अलिक सुरक्षित ठाउँमा सर्नुहोस् भन्छ नि। त्यो के हो? विपद पूर्वको अवस्था। अर्को काम कसले गर्छ त? तयारी अवस्था भनेको छ, प्रिपेयर्डनेस कसले गरेको छ? रेड क्रस। त्यहाँनिर त्यो भवन फुटाउने मेसिन पनि राखेको छ, सिटामोलका बक्सा पनि राखेको छ, यहाँ टाउकामा लाउने हेलमेट पनि राखेको छ, डोरी पनि राखेको छ, दमकल, एम्बुलेन्स, यी सबै के हुन्? तयारी अवस्था होइन नि त? तपाईँले याद गर्नुभएको छ, कहिलेकाहीँ एयरपोर्टमा चाहिँ एकदम आग लागि भनेर आर्मी दौड गरेर कुद्छ, अनि उताबाट चाहिँ हेलिकप्टरबाट ग्यास झारेर चाहिँ निभाउँछ। त्यो के गरेको हुन्छ?
रिहर्सल गरे हो नि त, अभ्यास गरेको होइन त। साँच्चै भोलि आयो भने के गर्ने त, त्यसको अभ्यास गरे हो क्या। त्यो सबै के हो, तयारी। अब विपद भएपछि त गर्नु चाहिँ के त भन्दा त तपाईँसँग जे स्रोत साधन छ त्यस जति सक्दो चाँडो रेस्क्यु गर्ने, अरू त उपाय छैन। पहिला ज्यानलाई निकाल्ने, अघि मैले भने। अब विपद पछिको अवस्थामा त राहत बाँड्ने, हेर्नुहोस् है, राहत बाँड्ने काम कति बेला आउँदो रहेछ, विपद पछिको अवस्था। टेन्ट दिने, पाल दिने, चिउरा चाउचाउ बाँड्ने भनेको कति बेला आउँदो रहेछ, यति बेला। रन्जु पोखरेलजी यसरी एक्लै खान मिल्दैन है, तपाईँको भिडियो अफ गर्नुहोस् यार। तपाईँ आफू देखाइ मस्तीसँग खाने, यस्तो नगर्नुहोस्, भिडियो अफ गरिदिनुहोस्। ल अब विपद व्यवस्थापनका यी कुराहरू हामीले गर्यौं। अब त्यसपछि हामी संकटमा जान्छौँ है। संकट, अब संकट भनेको के त, संकट भनेको पनि सामान्य अवस्था होइन, असामान्य नै हो। अब यो चाहिँ धेरै जसो हामी कहाँ प्राकृतिक कारणले पनि हुन्छ, तर धेरै जसो चाहिँ मानव सृजित कारणले हुन्छ संकट आउने चाहिँ। जस्तै उदाहरणको लागि अहिले कोरोना भाइरसको जुन संकट, सिटामोल छैन, सिरिन्ज छैन, कसको कारणले आयो? प्रशासनको अदक्षता होइन। अब मान्नुस्, सानो उदाहरण, जोर बिजोर प्रणाली लागू गरिएको छ सवारी साधन, अनि मान्छे हिँड्ने मुभमेन्ट चाहिँ उति नै छ। अनि मान्छे चाहिँ त्यो पहिला 10 जना चढ्दा पुग्ने थियो गाडीमा, अब 15 जना चढ्नु परेन त, पर्यो कि परेन? यो कसले निम्ति आयो के? यही प्रशासनले निम्ति आएको होइन, संकट होइन त। कोरोना फैलिन्छ भनेर सवारी साधन घटाउने, अनि मान्छे झन् कोचेर त्यो सामाजिक दूरी पूरा गर्ने नसक्ने गरी खाँदेर चाहिँ सवारी साधन चलाउने गरी प्रशासनले गरिदिन्छ भने संकट भएन त? कोरोना त सर्यो नि। अब कोरोना सरेपछि के हो, तपाईँलाई सर्यो, मलाई सर्यो, अर्कोलाई सर्यो, परिवारलाई सर्यो, सबै भाइ अहिले भएकै त्यही हो। त्यही भएर असहज स्थिति व्यवस्थापन गर्ने पनि संकट व्यवस्थापन नै हो। संकट व्यवस्थापन गर्नलाई के हुन्छ, प्रशासनले कर्फ्यू लगाउँछ, त्यो पनि त्यसैको एउटा टुल्स हो, साधन हो। सचेतना फैलाउँछ, मास्क लगाउनुहोस् भन्छ, सोशल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस् भन्छ, अनि लाइनमा बस्ने त्यहाँ व्यवस्था मिलाइदिया हुन्छ, भिडभाड कम गर्ने गरेको हुन्छ। यी सबै व्यवस्थापन भित्रका कार्यहरू हुन्। त्यही भएर तपाईले नसोचेको, अनपेक्षित रूपमा, आकस्मिक रूपमा घटेका घटनाहरू अथवा तपाईको असामान्य परिस्थितिलाई संकट भनिन्छ। यसमा के कुरो आएन। अब अलिकति हेरौँ त, यो विपदको कुरो गर्नु पर्दाखेरि के हुन्छ भने, विपदलाई दुईटा आँखाले हेर्नु। एउटा आँखा भनेको विपद आउनु भन्दा अगाडि, अर्को विपद आइसकेपछि। विपद आउनु भन्दा अगाडि के त, विपद पूर्वक अवस्था के गरिन्छ, प्रकोप तथा जोखिम न्यूनीकरणका उपायहरू लगाइन्छ। वृक्षारोपण गर्ने, त्यो नदी किनारमा तटबन्ध बनाउने, बोरामा बालुवा भरेर हाल्ने, बाँध बाँध्ने, यी सबै के हुन्, प्रकोप तथा जोखिम न्यूनीकरण होइन त? त्यही हो के। अनि जस्तो जंगलमा आगलागी हुन नदिनलाई के गरिन्छ, त्यो सुकेका पातहरू हटाउने, अनि मान्छेलाई चुरोट खाएर त्यहाँ हिँड्न नदिने, सलाई लाइटर बोकेर जान नदिने, यी सबै के हुन्, प्रकोप तथा जोखिम न्यूनीकरणका उपाय हुन्। तपाईहरुलाई साबुन पानीले हात धुनुस्, मास्क लाएर जानुस्, यो के हो त, प्रकोप तथा जोखिम न्यूनीकरणका उपाय होइन त? त्यही त हो। अब त्यसपछि दोस्रो चरणमा के गर्छौं त, संकट सन्नता र जोखिमको आकलन गर्छौं। यो भने के त, कोरोना भाइरस आयो, अब कति जति गर्दा अहिले सबैलाई के गरेको छ, अक्सिजन पर्याप्त मात्रामा राखेको छ, अक्सिजनको छैन, आइसियु को बेड बढाएको छ, यति जति आउन सक्छन् भनेर आकलन गरे। अहिलेसम्म आइसियु पाइँदैछ, त्यत्रो इन्फेक्टेड भयो, सिटामोल पो नपाएको। नेपालको सरकारले उत्पादन गरेको पो छैन, तर बजारमा त छ नि सिटामोल। इन्डियाले उत्पादन गरेका छ, ल्याएका छन्, किनेका छन्, अलिकति महँगो पर्यो, खानु त भएको छ। नभए कहाँबाट रोकथाम हुन्छ? त्यसपछि रोकथाम तथा न्यूनीकरण के त, भ्याक्सिनेसन। अहिले सँगसँगै भ्याक्सिनेसन पनि चलाएको छ। अब पर्सिदेखि त स्कुलका सबै विद्यार्थी बोलाउने, त्यही भ्याक्सिन दिने।
त्यति गर्दा पनि भएन, अझै तयारी अवस्थामा के गर्नु त? सरकारले थप भ्याक्सिनहरू ल्याउनु, त्यसपछि के गर्नु त? यी जोर बिजोर प्रणाली, लकडाउन के हुन्, यी सबै गरिराख्छ। अब विपद पश्चात के हुन्छ त? विपद त यो बिचमा फाट्टा आयो, हामी तयारी अवस्थामा थियौँ, फाट्टा आयो, विपद आइ नै हाल्यो। विपद कुन स्वरूपबाट आयो? भुइँचालो आउन सक्ला, आगलागी हुन सक्छ, कुनै पनि स्वरूपबाट आयो नि त। आएपछि चाहिँ गर्ने के त अब भन्दाखेरि पहिला राहत र उद्धारको काम गर्दो रहेछ। उद्धार तथा राहत, विपद आएपछि मात्रै उद्धार तथा राहत। अनि त्यसपछि क्षति कति भयो त्यसमा आकलन गर्छु। अब त्यहाँका मान्छेलाई नभई नहुने बेसिक कुरा के हुन्, कति चाहिन्छ त्यो आकलन गर्छु दोस्रोमा। तेस्रोमा गएर बल्ल के गर्दो रहेछौँ, पुनर्स्थापना तथा पुनर्निर्माण गर्दो रहेछौँ। र यो विपदको क्रम कहिले रोकिँदैन, जहिले आजको दिनमा पनि गरिराखेका छौँ, हामीलाई थाहा छ, गरिराखेका छौँ। त्यसपछि सङ्कट आइपर्ने कुराहरू के हो त भन्दा सानातिना घटना प्रति लापरवाही गर्यो भने, व्यवस्था गर्यो भने सङ्कट आउँछ। सामान्य कुरा क्या, स्कुलकै कुरा लिनु न, एउटा अभिभावक आयो, भनौँ सर मेरो बाबुको ह्यान्ड राइटिङ के अरे होमवर्क कहिले चेक गरिदिनु भएन छ तपाईँले? नगर, म मास्टर के तिमी मास्टर, जान्नु छैन आएर कराउँछु, जाऊ तिमी भन टिचरले। बिचरा अभिभावक चुप लागेर। अब भोलि अर्को अभिभावक, पछि अर्को, निकोसी अर्को गर्दा गर्दै अभिभावकको समूह के हुन्छ, एक ढिक्का हुन्छ। त्यसपछि आएर यो टिचर बर्खास्त गर, फलानु टिचर मुर्दाबाद, यो टिचर चाहिँदैन गरेर तालाबन्दी हुन थाल्छ। त्यसपछि अब हेर्नु त, पहिले त जाबो गृह कार्य चेक गर्दा हुन्छ, हजुरको छोराको म गरिदिइहाल्छु भनेको भए त्यतिमै सकिने कुरो। अब त्यो घटना बढ्दै के भयो, स्कुल तालाबन्दी त्यत्रो उग्र रूप लियो। अब के हुन्छ, त्यतिमा पनि समाधान भएन भने यो टिचर चाहिँ एमालेको थियो, यो अभिभावक चाहिँ काङ्ग्रेसको थियो, अब राजनैतिक रूप लाग्यो। अब मान्छे फेरि त्यहाँ डिभाइड भए, एउटा काङ्ग्रेस एउटा एमा, अर्को रूप लियो। अब ठुल्ठुला नेता पनि सरेक हुन थाले। पहिला तलै थियो, अब माथि घुम्दै गयो। अब पावरको पनि कुरा हेर्नु त, पहिला यी सानातिना घटनामा व्यवस्था गर्दाखेरि त्यसरी बढ्दै जान्छ नि। तपाईले देख्नु भएको गाउँठाउँ जतासुकै हेर्नुहोस्, घरमा लोग्ने स्वास्नीको झगडादेखि समाजमा देखिने यी झगडा, यी मनमुटावका घटनासम्म सबै हेर्नुहोस् त, न्यू केप पनि चाहिँदैन कि सानो हुन्छ। त्यो कुरा बेरैमा व्यवस्थापन गरिदिने भने काहीँ सङ्कटै आउँदैन। तर त्यसलाई बेवास्ता गर्दा, टार्दा, त्यसलाई गलत व्याख्या गरिदा, त्यसलाई लुकाउन खोज्दा, ढाकछोप गर्दा बढ्दै जान्छ र त्यसले के निम्त्याउँछ, सङ्कट निम्त्याउँछ। अब सङ्कट यी जे गरे पनि सबभन्दा पहिला समस्या के हो थाहा पाउनु पर्यो, प्राथमिकताका आधारमा क्रम निर्धारण गर्नु पर्यो, सूचनाको समन्वय र व्यवस्थापन गर्नु पर्यो। तर जसले जति सुकै जे भने पनि हाम्रा द्वन्द्व आउने, सङ्कट आउने, यी जे गरे पनि सबभन्दा धेरै काम चाहिँ यो सूचनाले गर्छ। प्रष्ट सूचनाको प्रभाव भयो भने त्यस्ता कुराहरू कम हुन्छ, यदि भएन भने बढी हुन्छ। अब त्यसपछि हामीले अर्को गर्नुपर्ने दुईटा कुरा छ, एउटा सङ्कट व्यवस्थापन गर्नुपर्दो रहेछ, अर्को जोखिमको व्यवस्थापन गर्नु। यो सङ्कट र जोखिम दुईटै केसँग हुन्छ, विपदसँग जोडेर आएको छ। हेर्नुहोस् त, विपदसँग, यो विपदसँग जोखिम पनि जोडिएको हुन्छ, सङ्कट पनि जोडिएको हुन्छ। अब जोखिम चाहिँ के त, विपद आउनुभन्दा अगाडिको अवस्था हो, विपद आउनुभन्दा अगाडिको अवस्था हो। सङ्कट चाहिँ के हो त, विपद आइसकेपछिको अवस्था, विपद आइसकेपछिको अवस्था। अब यो हिसाबले के हुँदो रहेछ त, जोखिमले के गर्न खोज्छ, संरक्षण, जोगिन कोसिस गर्छ, बस्न कोसिस गर्छ जोखिमले। तर सङ्कटले के गर्छ, त्यो सङ्कटबाट पार पाउन, समस्याबाट छुटकारा पाउन खोज्छ। दुईटा कुरा फरक छ। अब यो हिसाबले हेर्दा हेर्नुहोस् है, जोखिम व्यवस्थापन गर्दा सबभन्दा पहिला के गरिन्छ, तयारी अवस्थामा बसिन्छ, जोखिमको पूर्वानुमान गरिन्छ, सचेतना फैलाइन्छ,
त्यति गर्दा गर्दै पनि विपद आयो। अब के गर्नु त? जस्तो अहिले जोखिम व्यवस्थापन भनेको छो रोल्पा हिमताल फुट्छ भनियो। अब त्यहाँभन्दा तलका बासिन्दाले तालिम दिएको छ, सचेतना फैलाइएको छ, त्यो सबै काम गरेको छ। त्यहाँ कतिसम्म गरेको छ भने यो न्यूनीकरण र रोकथाम गर्न ठाउँ ठाउँमा साइरन जोडिएको छ। एक ठाउँ थिचिदिने बित्तिकै सबैतिर बज्दै जान्छ। एम्बुलेन्सहरू कहाँबाट कसरी जाने वैकल्पिक बाटोहरू पनि बनाएका छ नि। ती सबै के हुन्? न्यूनीकरण तथा रोकथामका कार्यहरू गरे। तर त्यति गर्दा गर्दै पनि अब आयो छो रोल्पा हिमताल फुटो। अब के भयो? विपद आयो। आइसकेपछि त्यसले कति प्रभाव पार्छ त? कति बस्ती बढायो, कति गाउँसम्म गयो, कति बाटा घाटा पुल पुलेसा भत्कायो, हस्पिटल भत्कायो, जीव धन इत्यादि। त्यसपछि त्यसको रेस्पोन्स के गरियो? कति मान्छेको रेस्क्यु गर्यो, कति मान्छेलाई उद्धार गर्यो, कति मान्छेको अस्पताल लग्यो, कति मान्छेले ज्यान गुमाए। ज्यान गुमाउने त गइगयो। अब बाँचेका मान्छेलाई के चाहियो त? टेन्ट चाहिएला, बस्ने अस्थायी घर चाहिएला, खानेकुरो चाहिएला, आधारभूत औषधि चाहिएला, सिटामोल, जीवन जल जस्ता कुराहरू, शुद्ध पिउने पानी चाहिएला। ती त केही पनि हुँदैन। सुत्ने ओछ्यान हुँदैन। त्यो सबै कुराहरू दिनु, त्यसलाई के भन्छौ? रिकभरी। त्यसपछि के त? फेरि पुनर्निर्माण गरिसकेपछि फेरि अर्को कुनै विपद आउँछ कि भनेर फेरि त्यसैमा लाग्छ। यसरी जोखिम व्यवस्थापन र सङ्कट व्यवस्थापन आपसमा गरिराखेका हुन्छन्। यही विपदकै वरिपरि घुमिराखेका हुन्छ, यो टुङ्गिँदैन। यति कुरा गरिसकेपछि हामीहरूले विपद व्यवस्थापनको कुरा, सङ्कट व्यवस्थापनको कुरा हामीहरूले सक्छौँ। झुकिनु पर्ने केही रहन्छ। हामीहरूले के बुझ्नु पर्यो भने विपद आउनुभन्दा अगाडि एउटा काम गर्दा रहेछौँ, जसलाई हामी जोखिम भनेर भन्दा रहेछौँ। जोखिमको व्यवस्थापन चाहिँ विपद आउनुभन्दा अगाडि नै। जोखिम भनेको त रिस्क के हुन सक्छ? ल मानिलिनुहोस्, यो कस्तो भने नि सानो उदाहरण के, तपाईँ काठमाडौँबाट मानिलिउँ चितवन जानुभयो, नारायणगढ। यदि त सबैले हिँड्नु भएको छ के, कम्तीमा हिँड्नु भएको छ। तपाईँ रिस्क के हो त? बाटामा गाडी पङ्क्चर हुन सक्छ, बाटामा पहिरो गएर ट्राफिक अवरुद्ध हुन सक्छ, गाडी एक्सिडेन्ट पर्न सक्छ, आफ्नै ज्यान पनि जान सक्छ। सक्दैन, ती सबै रिस्क हुन् कि होइन? तर के सधैँ गाडी एक्सिडेन्ट नै पर्छ? सधैँ बाटोमा पहिरो नै जान्छ? केही पनि हुँदैन। तर कहिलेकाहीँ त हुन्छ नि। फेरि त्यसको लागि त्यो चाहिँ के हो त? जोखिम हो। त्यो के हो? जोखिम। पहिरो जाँदैन भन्ने ग्यारेन्टी छ? त्यो पनि छैन। जान्छ भन्ने ग्यारेन्टी छ? त्यो पनि छैन। जोखिम त रहेछ नि त। तपाईँले के गर्नुहुन्छ? तयारीको लागि बाटामा खाना भनेर यसो 1 पाकेट 2 पाकेट बिस्कुट, चाउचाउ, चिउरा, मकै, भटमास के हाल्नुहुन्छ होला, एउटा बोतलमा पानी बोक्नुहुन्छ होला। ती सबै तपाईँको तयारी अवस्था होइन त? बाटामा पाइँदैन भनेर बोक्या हो नि त। त्यो तयारी हो कि होइन? तयारी नै हो। अब भरे तपाईँ जाँदै हुनुहुन्थ्यो, मुगलिङमा पुगिसकेपछि बाटो पहिरोले थुनिएर छ। अब तपाईँ जाममा फस्नु भयो। अब त्यसपछि तपाईँले त्यो चाहिँ के भयो त? तपाईँको लागि विपद। अघिसम्म चाउचाउ बोक्ने, बिस्कुट बोक्ने, पानी बोक्ने चाहिँ के थियो? विपद अगाडिको जोखिमलाई न्यूनीकरण गर्नलाई, रोकथाम गर्नलाई तपाईँले गरेको उपायहरूको अवलम्बन थियो। तर अब बाटो पहिरो गइसकेपछि तपाईँ के गर्नुहुन्छ? रोकिनुहुन्छ 1 घण्टा, 2 घण्टा, 3 घण्टा। अब समस्या के पर्यो? तपाईँले कहिले सोच्नु भएको थिएन। तपाईँलाई टोयलेट जानलाई पनि समस्या हुन्छ भनेर सोच्नु भएको थियो त्यो गाडी चढ्नुभन्दा अगाडि? थिएन। अब तपाईँलाई त्यो पनि समस्या भयो। अझ महिला साथीलाई त झनै समस्या। हेर्दा केही पनि होइन नि। त्यो अघि जोखिम क्याल्कुलेसन गर्ने बेलामा त्यो पुरो दिमागमै गएन। नभए तपाईँ यसो टिस्यु पेपर, न्यापकिन पेपर केही बोकेर जानुहुन्थ्यो होला। त्यो त हाम्रो पुग्दैन। कतिपय कुरामा ध्यानै पुग्दैन। नसोचेको अकल्पनीय घटना घट्छ भनेको हो नि त। त्यही त सङ्कट नि यार, नकेको सङ्कट।
त्यस्तो हो क्या, त्यही भएर सङ्कट हो। ल हेर्नुहोस् त, अनि त्यसबाट मुक्त पाउने कोसिस तपाईँले गर्नुहोस्। अब बजारमा त्यही बेला व्यापारीले के गर्छ 10 रुपियाँ पर्ने बिस्कुटलाई 20 रुपियाँ भनिदिन्छ, 15 रुपियाँ पर्ने पानीलाई 40 रुपियाँ भनिदिन्छ। त्यहाँ यसो बाटो हिँड्दैछ, तपाईँ एक ठाउँ बस्नु हुँदैन, यहाँ बस्नु हुँदैन, यहाँ बस्नु हुँदैन, उता जानुहोस् उता जानुहोस् भन्छ। त्यही बेला चारतिरबाट तपाईँलाई नकारात्मक व्यवहारहरू तपाईँले देख्नुपर्छ। तपाईँ एक किसिमले के हुन्छ, हेल्पलेस जस्तो हुनुहुन्छ, तपाईँको हातमा केही पनि हुँदैन, तपाईँले गर्न सक्ने केही नै हुँदैन क्या। तपाईँ अर्काको सहयोगको प्रतीक्षामा बस्ने स्थिति के हो त, सङ्कट रहेछ। जब अर्काले त पहिरो गएको ठाउँको बाटो खोलिदिन्छन् अनि बल्ल तपाईँ त्यहाँबाट निस्किन पाउनु होइन। त्यहाँबाट निस्किएपछि तपाईँले कति लामो सास फेर्छ, बल्ल आइयो भएन। तपाईँलाई याद छ पोहोर मुङलिङको बाटोको कुरा गरेको, पोहोर 12-15 जना बेहुलाहरू बेहुली लिन गएका त्यही रात काटेर त्यही बसेर गएको समाचार त पढ्नु भयो। उनीहरूको लागि त सङ्कट हो नि, हाम्रो लागि हाँसो हो क्या, मेरो लागि हाँसो, किनभने त्यो पीडा मलाई छैन नि त, मेरो जीवन त नर्मल छ नि त, सामान्य जनजीवन छ नि। तर ती बेहुलाहरूको लागि त्यति बेला के थियो, असामान्य जीवन थियो, उनीहरूको लागि सङ्कट थियो। त्यही भएर हामीले यहाँनिर बुझ्नुपर्ने के रहेछ त, जोखिम व्यवस्थापन गर्ने भनेको मिटिगेसन, प्रिभेन्सन, यी सबै काम कति बेला गर्दो रहेछौँ, विपद आउनुभन्दा अगाडि। विपद आइसकेपछि हामी के गर्दो रहेछौँ, रेस्पोन्स गर्दो रहेछौँ, रिकभरी। यति कुरा हामीले बुझ्नु पर्यो। अब त्यसपछि हामी द्वन्द्वमा जाउँ। द्वन्द्व भनेको के हो? द्वन्द्व भनेको तपाईँ र मैले लाप्पा खेल्नु, कुस्ताकुस्ती गर्नु, मुक्कामुक्की गर्नु मात्रै द्वन्द्व होइन। द्वन्द्व भनेको तपाईँको र मेरो मन नमिल्नु द्वन्द्व हो, विचार नमिल्नु द्वन्द्व हो, कुरा बाझिनु द्वन्द्व हो। कुरो बुझ्नुभयो कि नै? तपाईको सोचाइ र मेरो सोचाइ नमिल्नु पनि द्वन्द्व हो। एकदमै हो है, त्यसमा के कुरो होइन। त्यसो भने द्वन्द्व हानिकारक कि फाइदाजनक? सही ढङ्गले व्यवस्थापन गर्न सकिएमा फाइदाजनक, सकिएन भने बेफाइदा। सामान्यतया द्वन्द्वले लाभ भन्दा हानि धेर ल्याउँछ सामान्यतया। तर हाम्रा विद्यालय या शैक्षिक संस्था, एकाडेमिक इन्स्टिट्युसनमा यदि एकाडेमिक द्वन्द्व छ भने त्यसलाई व्यवस्थापन गर्न सक्यो भने त्यसले लाभ दिन्छ। त्यही भएर भनिन्छ नि, द्वन्द्वले सधैँ नकारात्मक प्रभाव पार्छ नै भन्ने छैन, सकारात्मक प्रभाव पनि पार्छ। अब द्वन्द्व सिर्जना हुने मुख्य कारण के त? सबभन्दा मेन काम भनेको कम्युनिकेसन ग्याप। अरू हुँदै हो। तपाईको र मेरो बुझाइमा फरक पर्नु भनेको कम्युनिकेसनमा ग्याप नै हो नि। मैले एउटा कुरा भन्न खोजिराखेको छु, तपाईले मैले भने जसरी, मैले बुझे जसरी तपाईले बुझ्न सक्नु भएको छ। त्यो भने त मैले बुझाउन सकिनँ नि। मैले जसरी भन्दैछु, जसरी बुझेको छु, तपाईले पनि त्यसरी नै त्यो कुरालाई डिकोड गरिदिने हो भने त यहाँ कम्युनिकेसन ग्यापै हुँदैन। तपाईको र मेरो विचारमा कहीँ फरकै पर्दैन। त्यही भएर त द्वन्द्व हुन्छ। सानो उदाहरण म तपाईहरुलाई दिन्छु। शैक्षिक संस्थामा द्वन्द्व हुनुपर्छ, तर कस्तो? के अरे, गणित शिक्षक र विज्ञान शिक्षक बीच द्वन्द्व हुनुपर्छ। कस्तोमा? ल सर, यो पारिस्थितिक पद्धति पढाउन कुन विधि उत्तम हो भन्नुस्। उहाँले एउटा, कहाँ त्यसरी हुन्छ यार, यो पो हो त। त्यस्तो खालको द्वन्द्व ठिक छ। त्यस्तो खालको द्वन्द्वले के गर्छ? सही विधि छान्न मद्दत पर्छ, छलफल हुन्छ, बहस हुन्छ, भएका मध्ये विभिन्न तर्क, कोण, दृष्टिकोणका आधारले उत्तम छानिन्छ।
त्यसले के गर्यो त संस्थालाई पनि लाभ पुग्यो, संस्थालाई पनि लाभ पुग्यो, विद्यालयलाई पनि लाभ भयो, विद्यार्थीलाई पनि भयो, अभिभावकलाई पनि, शिक्षक आफ्नै क्षमता पनि बढ्यो। तर विद्यालयमा सधैँ यो पालिका चौधरीले मात्रै तालिममा पठाउने, हामीलाई चाहिँ नपठाउने, यो चाहिँ हेड सरका आफ्नो मान्छे रहेछन् भन्ने तर्फ गइयो भने चाहिँ त्यो चाहिँ घातक, त्यसले चाहिँ हानि पुर्याउँछ। स्कुलमा हुने द्वन्द्व त्यस्तै त हुने यार, कुन ठुलो छ र? यो टिचर एमाले, यो टिचर काङ्ग्रेस, यो टिचर राप्रपा, अनि यसलाई चाहिँ तालिममा हेड सरले पठाइदियो, यसलाई चाहिँ पठाइदिएन। यसलाई चाहिँ जहिले चौथो के अरे अन्तिम पिरियड चाहिँ खाली दियो, हामीलाई चाहिँ जहिले पनि पढाउन लाउँछ। न्यू के छ? सानो भन्दा सानो कुरामा अब द्वन्द्व सुरु भएको। पहिला यसो गरेर नाक खुम्च्याइन्छ, बोलचाल बन्द हुन्छ, त्यसपछि ब्याक बाइटिङ सुरु हुन्छ, खुट्टा तानातान हुन्छ, अन्तिममा हानाहान के मुख यो हातले होइन, कसको पावर कहाँ पुग्छ, सर्व गरेर हुन्छ कि रोकेर हुन्छ कि त्यसलाई गर्न नदिएर हुन्छ, अनि त्यो बन्दै बन्दै बढ्दै कहाँ पुग्छ। द्वन्द्व पनि त्यही हो, अघि सङ्कट भने जस्तै सुरुवाती कुरा केही पनि हुँदैन, यही कम्युनिकेसन ग्यापबाटै सुरु हुन्छ अधिकांश द्वन्द्व। तर द्वन्द्व के त त्यसो भने राम्रो स्थिति हो त? द्वन्द्व न त राम्रो स्थिति हो न त नराम्रो। यो भनेको मत बाजिएको अवस्था हो। द्वन्द्व नकारात्मक मात्रै नभए सकारात्मक हुन्छ, यी कुराहरू छ। उदाहरणको लागि यहाँ भनाइ के छ भने शिक्षा जस्तो थलोमा तपाईहरुले दाउरामा कहिलेकाहीँ खाना पकाउनु भएको याद छ कि छैन तपाईहरुलाई? मलाई चाहिँ छ है। दाउरा बालेको ठाउँमा एक समय सुकेको दाउरा के हुन्छ, हुरुरुरु बल्छ, अनि एक ठाउँमा एउटा बिन्दुमा पुगेपछि त्यो बल्ने क्रम के हुन्छ, मधुरो हुन्छ। कारण किन? त्यो दाउराको उतापट्टि त्यो कोइला चाहिँ बढ्दै बढ्दै गएको हुन्छ। जब त्यो दाउरा तपाईले निकालेर त्यो कोइला ठोस्दिनुहुन्छ, झार्दिनुहुन्छ, अब फेरि आगो के हुन्छ, भारै बल्छ। हो, शिक्षण संस्थामा द्वन्द्व त्यस्तो हुनुपर्छ, त्यस्तो हुनुपर्छ, अनि त्यो रचनात्मक हुन्छ। त्यसको लागि हो व्यवस्थापन गर्नु भने। मैले अघि भने नि, गणित पढाउने र विज्ञान पढाउनेले यो पाठ पढाउँदा कुन शिक्षण विधि प्रयोग गर्ने, कसरी पढायो भने राम्रो हुन्छ भनेर जुन छलफल गरिन्छ, मतान्तर हुन्छ, त्यस्तो खालको द्वन्द्व चाहिँ वेलकम, त्यसले जहिले पनि रचनात्मक सहयोग हुन्छ। तर कुन शिक्षकलाई पहिलो पिरियड दियो, कुन शिक्षकलाई अफ दियो, कुन शिक्षकलाई तालिममा पठायो, कुनलाई पठायो, यी घटना चाहिँ के हुन्छ, हानिकारक। यसले संस्थालाई पनि लाभ गर्दैन, व्यक्तिलाई पनि लाभ हुँदैन, सब कुरा हुन्छ। अब द्वन्द्व कसरी सिर्जना हुन्छ? पहिला दुईटा कुराले हुन्छ। अब एकातिर औचित्य राख्नु, एकातिर संवेगात्मक संलग्नता भन्नु। संवेग भनेको कस्तो? तपाईँ प्रतिको डाहा, तपाईँ प्रतिको ईर्ष्या, त्यही त हो नि। अरू के हुन्छ र? आरिस। के कारण चाहिन्छ रे यार? त्यही त हो नि द्वन्द्वको सुरुवात बिन्दु त। फलानु जान पायो, म जान पाइनँ भन्ने आरिस त हो, ईर्ष्या त हो, डाहा त हो नि। यी सबै के हो? संवेग। सबभन्दा पहिले के भयो त? पालिकाजीलाई तालिममा पठाइदिए। ऊ र भन्दा त म सिनियर थिएँ, पालिकालाई पठाइदिए। अब मेरो पालिकासँग हिजोसम्म त्यति राम्रो सम्बन्ध भइराखेको मान्छे अहिले मैले के नेगेटिभ सोच्न थालेँ। अब त्यो क्रम के भयो त? बढ्दै गयो। हाम्रो बोलीचाली बन्द हुन थाल्यो। अनि उहाँले बोलाउँदाखेरि म किन जाने, म ठुलो नि, म सिनियर भन्न थालेँ। उहाँले त्यो सोच्नु भएको छ कि छैन थाहा छैन, तर म आफ्नै कुरामा लागेको छु। म सिनियर, त्यसले बोलाएर जाने, पालिका को हो र? ऊ पनि त टिचर हो नि, म पनि त टिचर हो नि, हैसियत त बराबर हो नि, तलब त मैले धेर खान्छु नि, अथवा बराबर खान्छु नि, त्यो सोच। त्यसपछि के हुन थाल्छ? पालिकाजीले जे काम गर्नुहुन्छ त्यसलाई सबै म के भयो त? नेगेटिभ भइसकेको छु। किनभने मेरो यो संवेग, रिस, यो ईर्ष्या, डाहा बढ्दै गएको छ। त्यसले उहाँप्रति मलाई सकारात्मक हुनै दिँदैन क्या, नकारात्मक मात्रै हुन्छ। अनि के हुन सक्छ? यो पालिका को मान्छेसँग बोले, स्वेटर बनाएर टाइम बिताई, घाममा बसेर यसले टाइम पास, घाम तापेर, विद्यार्थी चाहिँ पढाउनु छैन, अनि आएको छ हेड सरको अगाडि निच्चा हाँसेको छ, पढाएको छ, गएको छ, यस्तै यस्तै।
अब यसले के गर्यो भने द्वन्द्व झन् बढायो। अब त्यसपछि चौथो चरणमा गएर के हुन्छ त यहाँ तनाव, टेन्सन। यो टेन्सन चाहिँ कसरी हुने भयो भने अब पालिका र म मिटिङमा बस्दाखेरि पालिकाले जे बोल्नुहुन्छ मैले त्यो कुरालाई खण्डनै गर्छु। उहाँले राम्रो भन्दा राम्रो कुरा गरेको छैन, म कसरी खण्डन गर्नुपर्छ त्यतिपट्टि लाग्छु। त्यसले के भयो, उहाँको र मेरो बिचमा टेन्सन। अब टेन्सन हुँदै गइसकेपछि मैले के गर्न थाल्छु, उहाँले पनि के गर्न थाल्नुहुन्छ, आफ्नो जनमत बटुल्न थाल्नुहुन्छ। विद्यार्थीलाई, अभिभावकलाई, हेड टिचरलाई, व्यवस्थापन समितिकालाई सबैलाई आफ्नो किताबमा उभ्याउन खोज्नुहुन्छ। मेरो पक्षमा समर्थन गरेर बोलिदियोस् भन्ने चाहना राख्नुहुन्छ। मैले पनि त्यसै गर्न थाल्छु, आफ्ना गर्न थाल्छु। अब त्यो के रूपमा, पालिकाजी मानिलिउँ उहाँ काङ्ग्रेसको हुनुहुन्थ्यो, म एमालेको थिएँ भने अब उहाँका पक्ष लाग्ने काङ्ग्रेस, म चाहिँ एमाले, अथवा त्यसरी राजनीतिक रूप सुरु भयो। अब त्यहाँ के भयो त, सङ्कट सुरु भयो। अब जब सङ्कट हुन्छ नि, द्वन्द्व त अवश्य भावी भइगयो। सङ्कट पछि के आउँदो रहेछ, द्वन्द्व। सङ्कट पछि द्वन्द्व, यो कुरा हामीले बुझ्नु पर्यो। सबभन्दा पहिला तपाईँलाई असहज मात्रै हुन्छ, सानो घटना हुन्छ, त्यसले अलिअलि इन्सिडेन्टहरू बनाउँछन् अनि गलत बुझाइ, मिसअन्डरस्ट्यान्डिङ हुँदै जान्छ। त्यसले टेन्सन, तनाव, अनुहार हेर्दा पनि रिस उठ्ने हुन्छ क्या छाया देख्दाखेरि। अनि त्यसपछि सङ्कट सुरु, त्यसपछि द्वन्द्व। अब विद्यालयमा देखा पर्ने द्वन्द्व कस्ता हुन्छन्, एउटा व्यक्ति आफै भित्र हुने द्वन्द्व। यो भनेको कस्तो भने इन्टरपर्सनल, मेरो कुरा ध्यान दिनुहोस् है, इन्टरपर्सनल, इन्ट्रापर्सनल, अर्गनाइजेसनल, इन्टर ग्रुप, इन्ट्रा ग्रुप। यी 5 किसिमका कुरा तपाईँहरूले टर्मिनोलोजी मात्रै, अरू केही बुझ्नु पर्दैन यहाँ। अब यो भने चाहिँ के त, इन्टरपर्सनल भनेको अघि पालिकाको र मेरो उदाहरण दिए नि, त्यो ठ्याक्कै इन्टरपर्सनल। हेर्नुहोस् है, हीनता बोध, ईर्ष्या, अधिकार प्राप्ति आदिका कारणले हुने मानसिक अशान्ति हो नि त। मान्छेको धारणा के हुन्छ, सबैले मलाई राम्रो भनिदिउन् भन्ने चाहिँ हुन्छ, तर हामीले गर्ने व्यवहार चाहिँ के हुन्छ, मै लाउँ मै खाउँ सुख शैल बा मोज मै गर, त्यो हो नि त। त्यसले के गर्यो, व्यक्तिगत द्वन्द्व बढायो। दोस्रो के हो भने संगठनात्मक, यो व्यक्ति के अरे अर्को व्यक्ति बीच हुने द्वन्द्व। सुरुमा उसले भन्दैन, यहाँनिर जुन हामीले अघि कुरा गर्यौं असहज हुने भनेको डिस्कम्फर्ट भनेर भन्यौं। यहाँ यो डिस्कम्फर्ट भनेको के हो त, यो इन्टरपर्सनल हो। पहिला आफूले मात्रै मनमा हुन्छ, बाहिर व्यक्त गरेको हुँदैन नि त। अनि जब इन्ट्रापर्सनल हुन्छ, व्यक्ति बीचमा हुने, यो चाहिँ के हुन्छ, स्रोतको न्यूमा, अवसरको न्यूमा, अधिकारको न्यूमा, यस्ता यस्ता हुन्छ। धेरै कुरा हुन्छ क्या। जस्तो हाम्रो स्कुलमा हेरौँ न, अंग्रेजी पढाउने शिक्षकले आफूलाई ठुलो ठान्छ, नेपाली पढाउने शिक्षक तुच्छ भनेर हेप्छ। उसले हेप्छ नै, कारण के हो भन्नुहोस् त ल, केही त छैन त्यहाँ, केही कारण छ, केही छैन। विज्ञान पढाउनेले सामाजिक पढाउनेलाई त्यसै गर्छ, डोमिनेटै गर्छ। तलब उति नै यार, ऊ पनि माविको टिचर, उसले नै उति नै खान्छ, उसले नै उति नै खान्छ, उसले आफ्नो विषय पढाएछ, उसले आफ्नो विषय पढाएछ। द्वन्द्व त नहुनु पर्ने हो नि, तर हुन्छ। त्यस्तै संगठनात्मक द्वन्द्व, यो भनेको विद्यालय र स्थानीय तह बीच हुन सक्छ, विद्यालय र इकाइ कार्यालयको बीचमा हुन सक्छ, एउटा विद्यालय र अर्को विद्यालयको बीचमा हुन सक्छ, विद्यालय र वडा कार्यालयको बीचमा हुन सक्छ। अब समूह भित्र हुने द्वन्द्व, विद्यालय भित्र टिचरहरू एमाले, कांग्रेस, राप्रपा, माओवादी, यी जे जति राजनीतिक दल छन् त्यति नै थरीका टिचर पनि छन्, अभिभावक पनि छन्, विद्यार्थी पनि छन्। बुझेर नबुझेर लहैमा जसरी लागु लाग्छन् नि त। अनि त्यहाँनिर के हुन्छ, ए संगठन
मेरो यसपालि बढ हुनुपर्ने छ कांग्रेसको टिचर फलानो पालिका त्यसको चाहिँ कासम्म घटाउन लगाइदिउँ है। अब सुरुको राजनीति थाहा हुँदैन, जुन दिन थाहा हुन्छ त्यहाँ मारामार भइहाल्छ। थाहा भएको दिन मारामार हुन्छ, द्वन्द्व त बढ्दै जान्छ अनि समूह बीच हुन्छ। त्यही भएर जे भने पनि यस्ता खालका द्वन्द्वहरू विद्यालयमा देखा पर्छ। ठुला द्वन्द्व होइन, तर यी समयमै यसलाई व्यवस्थापन गर्न सजिलै सकिन्छ। सजिलै यो खालका द्वन्द्वहरूलाई समयमै व्यवस्थापन गर्न सकियो भने यसले संस्थालाई, व्यक्तिलाई र विद्यार्थीलाई हानि पुर्याउँदैन। नत्र हानि पुर्याइसकेपछि क्षतिपूरण गर्न सकिँदैन। हानि पुर्याइसकेपछि क्षति हुन्छ त्यो पुर्ताल गर्न नसकिने क्षेत्र। शिक्षा क्षेत्र भनेको क्षतिपूरण गर्न नसकिने क्षेत्र हो, किनभने बुद्धिको कुरा हो नि, ज्ञानको कुरा हो नि, ज्ञान सिप र धारणाको कुरा हो नि। हिजो सिक्नुपर्ने ज्ञान सिप तपाईलाई आज सिकेर हुन्छ र हिजै सिक्नु पर्छ। अब म एकै दिन सिकाइदिन्छु भनेर कहीँ सम्भव हुन्छ र? हुँदैन। त्यही भएर यहाँनिर त्यो चाहिँ समस्या रहन्छ। अब अलिकति यो द्वन्द्व समाधान गर्ने, अब द्वन्द्व आयो, सङ्कटपछि द्वन्द्व आउँदो रहेछ। हामीले सङ्कटपछि द्वन्द्व आउँदो रहेछ भनेर थाहा पायौँ। अब सङ्कटपछि द्वन्द्व आएपछि के गर्ने? जम्मा प्रचलनमा रहेका द्वन्द्व समाधान गर्ने जम्मा 5 वटा तरिका छ। जम्मा 5 वटा तरिका। ती 5 वटा तरिकाको बारेमा हामी सामान्य कुरा गर्छौँ। द्वन्द्व कसरी समाधान गर्ने, झगडा कसरी मिलाउने, झगडा त भने अरू के हो र? यसको बारेमा त मैले के भन्नै पर्दैन हैन। अब यो हिसाबले हेर्दाखेरि हामीले यहाँ सामान्य हेर्न के हो भने आफ्नो चाहना पूरा गर्ने तीव्र चासो एउटा द्वन्द्व पक्षले राख्दो रहेछ। एक थरीको द्वन्द्व पक्षले, अर्कोले अरूको चाहना पूरा गर्ने तीव्र चासो राख्दो रहेछ। दुई खालको धारणा यो द्वन्द्व व्यवस्थापन गर्दा देखिन्छ। दुईटा पक्ष हुन्छन् नि त्यो द्वन्द्वमा। द्वन्द्वमा जम्मा 2 वटा पक्ष हुन्छ। अब त्यो 2 वटा पक्षमा एउटा पक्षले चाहिँ के चासो राख्दो रहेछ भने आफ्नो चाहना पूरा गर्ने गरी कोसिस गर्दो रहेछ। अर्को पक्षले चाहिँ अर्काको चाहना पूरा गर्ने कोसिस गर्दो रहेछ। अब त्यो हिसाबले हेरौँ त सबभन्दा पहिला के आउँदो रहेछ? तपाईको गुरु बुकमा पनि छ यो चित्र। तपाईलाई पहिला व्यवस्था गरिन्छ, पन्छाउने काम गरिन्छ, त्यसलाई अभोइडिङ तरिका भन्छ। सुरुमा मैले अघि दिएका उदाहरणमा सबै यिनै हुन्। सबभन्दा पहिला वास्ता गरिदैन। नेपालमै हेर्नुस् न, माओवादी जंगल पस्नु अगाडि शेरबहादुर देव प्रधानमन्त्री हुँदा 40 वटा माग राखे। त्यसमध्ये कुनै एउटा माग पूरा गर्न नगरिकन उनीहरूलाई बोलाएर वार्ता मात्रै गर्दै र ल अन्त गरौँला भनेर यसो सही गर्देको भए पनि त्यसले पछि जुन द्वन्द्व भयो, जति मान्छे मरे, जति क्षति भयो, हुँदैन थियो नि सुरुवाती अवस्था। तर पछि त्यो बढ्दै गयो। यही केले गर्दा? यही पन्छाउने तरिकाले गर्दा। है मलाई 10 जना माओवादीले के गर्न सक्छन्? त्यही सोच्यो। तर द्वन्द्वलाई हेर्नुस् है, द्वन्द्वलाई कुनै पनि द्वन्द्वलाई कमजोर आँक्नु हुँदैन। एउटा भनाइ छ नि, एउटा रुखबाट करोडौं सलाइका काठी बनाउन सकिन्छ। एउटा रुखबाट। तर एउटा सलाइको काठीले टोटल जंगल छाप बनाइदिन सक्छ। होइन, मजाले। त्यही भएर द्वन्द्वलाई यदि समयमै त्यसलाई पन्छाउनपट्टि लागिएन, समाधान गर्नपट्टि लाग्यो, व्यवस्थापन गर्नपट्टि लाग्यो भने त्यसले पार्न सक्ने नकारात्मक प्रभावलाई बेलैमा रोक्न सकिन्छ भन्ने अभिप्राय यसको। त्यही भएर यो पन्छाउने अभोइडिङ तरिका चाहिँ सबभन्दा कमसल तरिका हो। द्वन्द्व व्यवस्थापन गर्ने 5 वटा तरिका मध्ये सबभन्दा कमसल तरिका। यसले के गर्छ?
परित्याग गर्छ, दुवै पक्षले हारेको महसुस गर्छ। यसले के भन्छ, आई एम नट ओके, यु आर नट ओके, मलाई ठिक छैन, तिमीलाई पनि ठिक छैन, अथवा यो चाहिँ दुवैले लुज लुज गरेको स्थिति, दुईटैले गुमाएको स्थिति। अब अर्कोमा जाउँ, एउटा के हो त, अकोमोडेटिङ हो, मिलाउने अथवा अटाउने भइगयो नि त। यसरी मिलौँ न त भन्छ कसले, अरूको चाहना पूरा गर्न खोज्नेले। तर मैले त पालिकाजीको चाहना पूरा गर्न खोजेँ, मैले उहाँले भने अनुसार पनि गर्दिन खोजेँ, तर सबै त सक्दिनँ नि। त्यसो गर्दाखेरि मैले के गर्छु, ठिकै छ, म अलिकति कोही कुरो सही दिन्छु, तपाईँ गर्नुहोस् न त भन्छु। तर कुन अवस्थामा भन्छु, कारण म पनि त स्वार्थी छु नि। म कमजोर छु, तपाईँ बलियो भएको बेला, म कमजोर छु, तपाईँ बलियो भएको बेलामा म के भन्छ, आउनुहोस् न त मिलौँ न, यतिमा मिलौँ न, यसरी मिलौँ न। मैले भन्छु यो पनि के भयो त, लुज विन सिचुएसन। यो पनि द्वन्द्व समाधानको उपयुक्त तरिका होइन, किनभने एउटाले जित्यो एउटाले हार। जुन दिन यो लुज गरेको छ, मैले भोलि मेरो शक्ति बढ्ने बित्तिकै म फेरि पालिकाजीलाई दबाउन लागिहाल्छु, द्वन्द्व फेरि सुरु हुन्छ। ठिक त्यसको विपरीत फोर्सिङ तरिकामा जान्छौँ भने, यो तरिकामा जान्छौँ भने, बल प्रयोग गर्ने तरिकामा जान्छौँ भने, ए म पो हेडमास्टर त, यहाँको हेड टिचर म हुँ, मैले जे भने त्यही हुन्छ, तिमीले मान्नुपर्छ, अहिले मलाई अधिकार छ, चुप लाग तिमी, न तिमीले विभागीय कारबाही गर्छु भन्नु थाल्यो। अब के भयो, आई एम ओके, यु आर नट ओके, अर्थात् मैले जिते, तिमीले हार्यौ नि अहिलेलाई। तर भोलि जब पालिका फेरि शक्तिमा आउनुहुन्छ, फेरि पावर पाउनुहुन्छ, त्यसपछि उहाँले छोड्नु न, मलाई हटाएर छाड्नुहुन्छ। हाम्रा दैनिक स्कुलमा हेर्नुहोस् त्यो हुन्छ। यो पनि द्वन्द्व समाधानको राम्रो अवस्था होइन। चौथो तरिका के हो भने, कम्प्रोमाइज गर्ने। तपाईले पनि केही कुरा छोड्ने, मैले पनि आफ्नो कुरा छोड्ने, अर्थात् आफ्ना आफ्ना अडान चाहिँ परिवर्तन गर्ने, आफ्ना आफ्ना अडानमा छोड्ने र एउटा बिन्दुमा पुगेर मिल्ने। यो तीनवटाको तुलनामा यो चौथो तरिकालाई राम्रो मानिन्छ। यो तीनवटाको तुलनामा कम्प्रोमाइज गर्नुलाई राम्रै मानिन्छ, किनभने यहाँनेरि दुवैले जित्दैन, दुवैले हार्दैन, अथवा जितेको पनि होइन, हारेको पनि होइन, त्यो स्थितिमा हुन्छ। तर यसबाट पनि के हुन्छ भने, सुसुप्त अवस्थामा रहन्छ, जुन दिन मौका पर्छ फेरि यो द्वन्द्व सुरु भइहाल्छ। त्यसो हो भने द्वन्द्व समाधानको सबैभन्दा राम्रो तरिका चाहिँ के हो त, कोलाबोरेटिभ, कोलाबोरेसन स्टाइल चाहिँ सबभन्दा राम्रो। तपाईहरुले जाँचमा सोध्ने सबभन्दा कमसल तरिका कुन हो भने यहाँ लेखेकै छ। सबभन्दा राम्रो तरिका कुन हो भने यो थाहा छ, कोलाबोरेसन। यो कोलाबोरेसनमा के हुन्छ त, यसलाई विन विन सिचुएसन, दुवै पक्षले जितेको महसुस गर्छ। पक्ष र विपक्ष दुवैले आफूले जितेको महसुस गर्नु चाहिँ दीर्घकालीन समस्या। ल अब यति कुरा गरिसकेपछि द्वन्द्व समाधान गर्ने यी 5 वटा तरिका विश्वमा प्रचलित छ। सबभन्दा कमसल तरिका अभोइडिङ, सबैभन्दा राम्रो तरिका कोलाबोरेटिङ स्टाइल। अब मैले यति कुरा गरिसकेपछि तपाईहरुको मनमा केही लागेको हुन सक्छ द्वन्द्व व्यवस्थापनको सन्दर्भमा। सर, इन्टरपर्सनल भनेको व्यक्ति हो र इन्ट्रापर्सनल भनेको विदिन अ पर्सन हो भनेर कसले भन्नुभएको छ भने दीपक घिमिरेजी। तपाईले यहाँनिर अलिकति लेखेको त मैले बुझिन, तर यहाँनिर हामीले सर हेरौँ त, व्यक्ति आफै भित्र हुने द्वन्द्व क्या इन्टरपर्सनल भन्छ। त्यो भने चाहिँ कि हीनता बोध, तपाईमा हीनता बोध हुन्छ, त्यो भनेको संवेगसँगको कुरा हो। ईर्ष्या हुन्छ, अनि अधिकार प्राप्तिको चाहना हुन्छ। जे भए पनि तपाईको मनमा असन्तोष पैदा हुने स्थिति तपाईको इन्टरपर्सनल भन्छ है। अब यहाँनिर इन्ट्रापर्सनल भनेर चाहिँ के भनिन्छ भने, त्यही कुरामा अब तपाई गणित शिक्षक र म नेपाली शिक्षकको बीचमा भयो। अघि चाहिँ मै बीचमा भएको थियो,
म आफूमा मात्रै थियो, यो इन्टरपर्सनलले खासै क्षति पुर्याएको थिएन, मलाई गर्यो, म बेचैन भएँ। अब मैले पढाएका विद्यार्थीलाई असर गर्यो, मैले खुलेर पढाउन सकिनँ। म किनभने म मानसिक तनावमा छु, मानसिक अशान्तिमा छु, मैले कक्षामा राम्रो पढाउन सकिनँ। प्रभाव त विद्यार्थीलाई पर्यो, तर मैले कहीँ पनि भनेको छु। यहाँ के हो त, म भित्र द्वन्द्व चलिरहेको छ, यो गरौँ कि त्यो गरौँ, यसलाई कसरी ठिक पार्ने, हाम्रो मनमा नि खेल छ क्या साथी त्यो कुरा। अब व्यक्तिमा हुने बित्तिकै त यो देखिने कुरा आयो, देखियो रे पखलास भन्न थालिहाल्छु, औँलो ठडाइहाल्छु, त्यो कुरा गरेको है। ए तपाईँ दिपकजीले भन्नुभएको यो इन्टर भन्ने बित्तिकै चाहिँ हुनुपर्ने दुईजना व्यक्तिको बिचमा हुनुपर्ने शाब्दिक मिनिङ तपाईँले भनेको, तर यहाँनिर चाहिँ आफै व्यक्तिभित्र भयो इन्टा र इन्टरको। तपाईँले भनेको कुरा मैले बुझेँ, तपाईँले भनेको कुरा मैले बुझेँ। म एकचोटि फेरि यसलाई रिचेक गर्छु नि त। तल भनेका कुरामा केही फरक परेन, मात्रै इन्टर र इन्टा शब्दको कुरामा भयो। धन्यवाद दिपकजी, तपाईँले राम्रै कुरा भन्नुभएको छ। म त यसलाई चाहिँ रिकन्फर्म गर्छु, कारण के हो भने यो डिक्सनरी कन्सल्ट नगर्दाखेरि कहिलेकाहीँ तलमाथि हुन सक्छ। ल अब त्यसपछि अर्को साथीले यहाँ के भन्नुभएको छ भने कसरी जितेको महसुस हो सर भनेर लक्ष्मी अब के हो तपाईँको नाम, जितेको महसुस कसरी हुन्छ भने नि तपाईँले जे कुरो राखेर द्वन्द्व राख्नु गर्नुभएको छ, द्वन्द्व भनेको मन बाजिनु हो नि, तपाईँले जे भनेको छ त्यही 100% पुरा गरिदिने भने द्वन्द्व हुन्छ त? दुई पक्ष नभइकन द्वन्द्व हुँदैन। तपाईँले जे भन्यो त्यही पुरा गरिदिनु भनेको तपाईँले जितेको महसुस होइन त, तपाईँ खुसी हुनु भनेको त जितेको महसुस हो नि त। द्वन्द्वरत पक्षमा दुवै पक्ष खुसी भयो भने त जितेको महसुस भएन त। एउटा पक्ष चाहिँ बेखुसी भयो, दुखी भयो, अर्को पक्ष चाहिँ खुसी भयो भने त एउटाले जित्यो एउटाले हार। तर दुवै पक्ष सन्तुष्ट भए, दुवै पक्ष खुसी भए भने त त्यो कोलाबोरेसन भयो, त्यसलाई त दुवैले जितेको भनिन्छ है। साउन्ड दिपक सनीजी तपाईँले सुन्नु भएन, त्यस्तो त के हुन्थ्यो होला र। अब कार्ल मार्क्सले द्वन्द्वलाई सकारात्मक भनेका छन् के हो सर भन्नुहुन्छ। कार्ल मार्क्सको कुरा गर्दाखेरि उनले चाहिँ भौतिक द्वन्द्ववादको कुरा गरेका हुन्, भौतिक द्वन्द्ववादको, फिजिकल वर्ल्डको कुरा गरेका हुन्, सम्पत्ति हत्याउने कुरामा गरेका हुन्। त्यो सम्भव छैन, आजको दिनमा पनि छैन। कतिपय कुराहरू मिल्छ, कतिपय कुराहरू मिल्छ, तर सम्भव छैन। तपाईँ मान्नुहोस् न, एउटै बाउका दुई भाइ छोरा कहिले बराबर सम्पत्तिमा हुन्छन्, बुद्धिमा बराबर हुन्छ, केमा पनि हुँदैन। अरूको त पुरै छोडिदिनुहोस् न, कसरी मार्क्सवादको त्यो धारणा त्यहाँ लागू हुन्छ? केही कुरा मिल्छ फेरि, नमिल्ने होइन। त्यही भएर नवराजी यो कार्ल मार्क्सले भने जस्तो त हुँदैन, द्वन्द्व हुनुपर्छ त्यो भनेको छ। उनले द्वन्द्व भनेको मतलब के हो भने यहाँ बहस चलाइनुपर्छ, अनि बहुमतले जे कुरा मान्छ, धेरै मान्छेले जे कुरा स्वीकार्छन् त्यस कुरालाई चाहिँ लिएर जानुपर्छ भन्ने एक थरी उनको डाइलेक्ट हो, तर्क मात्रै हो। तर के सधैँ बहुमत सही हुन्छ नि त? नहुन सक्छ। एकल बृहस्पति झुटा भने जस्तो पनि हुन सक्छ। तर द्वन्द्व सामान्यतया मैले अघि पनि भने कति बेला चाहिँ हुन्छ भने रचनात्मक हुन्छ भने एकाडेमिक बहस गरियो, विकास निर्माणका कामहरूमा भयो, कुनै पनि काम गर्दा सुरुवाती क्षणमा आम मान्छे सरकारवालाहरूको बिचमा व्यापक छलफल गरेर जब टुङ्गामा पुग्ने खालका प्रवृत्तिहरू छन् त्यस्तो खालले द्वन्द्व व्यवस्थापन गरियो भने कार्ल मार्क्सले भने जस्तो सकारात्मक नै प्रभाव पर्छ। तर त्यो त सम्भव छैन। अब अहिले अरू हेर्नु न, व्यक्तिकै उसमा हेर्नुहोस्, ज्योति समूहको अहिले पछिल्लो हेर्नुहोस् न, पेपरमा आए अनुसार अब उनीहरूको व्यक्तिगत कुरा हामीले गर्न त मिल्दैन, तर अथाह सम्पत्ति भयो, दाजुभाइको बिचमा अब अंशमा मुद्दा पर्यो, चित्त बुझेन एउटालाई, उसको भन्दा मेरो धेरै हुनु पर्यो, मेरो भन्दा उसको धेरै हुनु पर्यो।
अदालत गयो, अदालतले पनि के गर्दैन। ल हेर्नु, त्यही भएर यहाँनिर जुन कुरा हामीले समान हुन्छ भनेर जुन धारणा बनाउन खोज्छौँ नि, समान भन्ने चिज चाहिँ केहीमा कसै गरे कहिले पनि हुँदैन। तपाईको र मेरो बुद्धि समान छैन, क्षमता समान छैन, अरू कुरा कसरी हुन्छ? त्यही कुराले गर्ने हो नि त बाँकी कुरा। मूलै फरक भएपछि बाँकी कुरा पनि फरकै पर्छ। त्यही भएर कार्ल मार्क्सले भने जस्तो द्वन्द्वमा सबै समानता हासिल गर्नलाई यो काम चाहिन्छ भनेको हो। तर उनले भने जस्तो किसिमले यहाँ कसैले पालना गरिदिँदैन नि त। त्यो हिसाबले यदि पालना गर्ने हो भने चाहिँ त्यो गर्ने हो भने चाहिँ हुन्छ है फेरि। तर त्यो कसैले गर्नै चाहँदैन नि। मैले अघि नै यहाँ द्वन्द्व समाधान कोषमा हेर्यौँ नि, जो मान्छे माथि परेको छ त्यो माथि छँदैछ, ऊ किन तल पर्न चाहन्छ? जहिले पनि माथि नै गर्छ नि। त्यही भएर त्यो कुरा एउटा छ। जोखिम विपद भन्दा पहिला अनि सङ्कट चाहिँ विपद पछिको कुरा हो है जेके जानकीजी। जोखिम पहिली हो। त्यो घटना घट्नुभन्दा अगाडि के रिस्क हुन सक्छ भनेर आकलन गर्नु जोखिम। त्यो घटना घटिसकेपछि के पर्यो भन्नु चाहिँ विपद हो के। त्यही भएर यहाँ हामी जोखिनै पर्दैन। विपद भन्दा अगाडि चाहिँ जोखिम हो, विपद भन्दा पछि चाहिँ सङ्कट। जस्तो उदाहरणको लागि हामीले भनौँ न, अघि मैले तपाईँलाई उदाहरण सानो उदाहरण दिएको थिएँ नि। तपाईँ काठमाडौँबाट चितवन जाँदै हुनुहुन्छ, तपाईँले के सोच्नु भने बाटामा यदि के गरे गाडी रोकियो बिग्रियो के भयो भने यसो खानालाई अलिकति खानेकुरा र बोतलमा पानी मात्रै बोकेर जानु। तर बाटो साँच्चै तपाईँले भने जस्तै बाटो ब्लक भयो, तपाईँ लामो जाममा पर्नुभयो, तपाईँलाई अब शौचालय जानु, त्यो त जैविक आवश्यकता हो, तपाईँ रोक्न सक्नुहुन्न। कहाँ जानुहुन्छ त? बाटाभरि मान्छे छ, सबैलाई देखाइ तपाईँ गर्न सक्नुहुन्न। ती माथि तपाईँ महिला, अब गर्नु चाहिँ के त? तपाईँको लागि सङ्कट भएन त? मेरो लागि होइन, तपाईँको लागि त सङ्कट हो नि। अब त्यसपछि तपाईँलाई एकछिनमा फेरि प्यास लाग्छ, खानेकुरा छैन, तपाईँले नसोचेका घटनाहरू आए, यी सबै के हुन्छ? सङ्कटै त हो। जस्तै तपाईँको सामान्य जनजीवन हुन दिएन, असामान्य नै बनायो। त्यही भएर सङ्कटको कुरा त्यो भने है। सबै एक अर्कासित सम्बन्धित छ सर भन्नुहुन्छ सुरेन्द्रजीले। सम्बन्धित नै त छन् नि, सबै विपदकै वरिपरि घुमेका छैनन् त, छन् नि। त्यो कोही विपद भन्दा अगाडि घुमेका छन्, कोही विपद भन्दा पछाडि घुमेका छन्, त्यति त हो। अब सर कोरोना मानव सृजित सङ्कट हो? मदनजीले सोध्नु। कोरोना मानव सृजित हो भने त मैले भन्न सक्दिनँ, अमेरिकनले चाहिँ भन्छन्। त्यो डोनाल्ड ट्रम्पले चाहिँ मानव सृजित भन्छ, बाँकी विश्वले त्यसलाई मानेका छैनन्, प्राकृतिक नै हो। कारण के भने मानव सृजित हुन त मान्छेको कारणले गरेको हुनु पर्यो नि। या त कहीँ त्यो पत्ता लागेको छैन, त्यो हिडन कुरो के छ थाहा छैन, तर होइन। यत्रा विधि मान्छे मरेका छन्, गरेका छन्, त्यो रोग कसरी आउँछ देखिँदैन, सबै प्राकृतिकै हो। हैजा यो पहिलेको बिफर अहिले मात्रै आएको होइन नि। तपाईँले माल्थसको पपुलेसन थियोरी पढ्नु त अहिले पनि त मिल्छ नि। तिनले त्यतिकै थियोरी बनाएका हुँदो रहेछ जनसङ्ख्याको सिद्धान्त। हरेक कुनै न कुनै वर्ष विश्वमा कुनै न कुनै किसिमको प्राकृतिक प्रकोपहरू आउँछ। जस्तो उनले के बनाएछ, बिफरले मान्छे मरे नि त। तपाईँ के कुरा गर्नुहोस्, टिबीले मान्छे मरेन नेपालमा? तपाईँ हेर्नुहोस् त, औलो रोकथाम नभएको भए अहिले तराईको जनसङ्ख्या त्यति हुन्थ्यो? हिमालको जस्तो हुन्थ्यो। औलो नियन्त्रण गरेपछि सबै मान्छे तल गएर न त्यो जनसङ्ख्या बढेको। औलोले मरिँदैन भन्ने भएपछि, नभए एउटा कालखण्ड थियो औलोले मान्छे भट्टाभट मर्थ्यो, गयो कि मरियो, को जाने त तराईमा? बस्ती नै थिएन नि त। जब औलोमा नियन्त्रण आयो, मलेरियालाई नियन्त्रण गरियो, अनि गएर मान्छे बस्न थाल्यो। त्यही भएर यो कोरोना पनि त्यस्तै हुन् है। अब यसको बारेमा के भने, त्यसपछि घाइते यो त अघि भन्नु सर, मेरो म्यासेज भरत बोराजीको म्यासेज त मैले देखेको हो, तर यहाँ के होला
नवराजजीले के सोध्नुहुन्छ भने क्रमशः जोखिम, विपद, संकट, प्रकोप। प्रकोप चाहिँ संकट भन्दा अगाडि आउँछ, थोरै अगाडि आउँछ। तपाईले गर्नुभएको एकदमै ठिकै छ, त्यसमा केही पनि होइन है। यहाँनिर जुन तपाईले विपद, संकट अनि प्रकोप हो भन्नुहुन्छ, प्रकोप पनि अनुमान गर्ने हो नि त, प्रकोप आइहाल्छ भन्ने होइन नि त। त्यही भएर संकट भन्दा अगाडि हो, विपद पछि प्रकोप अनि संकट है नवराजजी। ल अब त्यसपछि संगीताजीले के भन्छ, इन्टर र इन्टाको अपोजिट भाइ भइरहेछ जस्तो लाग्यो सर मलाई। सपोज म त हेर्दिहाल्छु, तुरुन्तै यहाँ हेर्ने बित्तिकै थाहा भइहाल्छ। म तपाईहरुलाई भोलि यसको म भनिदिन्छु नि त, यसलाई चाहिँ इस्यु नबनाउनुस्। कारण किनभने तपाईले यहाँनेर यो इन्टर पर्सनल भनेर भनेको चाहिँ के हो भने, यसलाई हटाइदिने बित्तिकै अंग्रेजी शब्द यदि मानिलिउँ, यहाँबाट हटाइदिने भने त व्यक्ति आफै भित्र द्वन्द्व हुने द्वन्द्व हो नि त। हामीले पढ्न खोजेको त त्यति नै हो। अब यसलाई इन्टा भन्ने कि इन्टर भन्ने कुरोमा मात्रै न अंग्रेजीको रूपमा विवाद भयो नि त अहिले, हैन? त्यही भएर म यो हेरेर तपाईहरुलाई भोलि भनिहाल्छु। त्यसो गर्न त पाउनु पर्यो नि है। ल त्यसपछि सर अर्को सुभाषजीले के सोध्नु भएको छ भने, सर संकट पछि द्वन्द्व आउँछ कि द्वन्द्व पछि संकट आउँछ भन्नुभयो। संकट पछि द्वन्द्व, द्वन्द्व पछि संकट पनि आउँछ। चल्लो पहिले कि कुखुरो पहिलो, यो चाहिँ गाह्रो आन्सर। तर हामीले यहाँ पढेकोमा के भने, जब संकट स्थापना हुन्छ, सुरु हुन्छ अनि द्वन्द्व। द्वन्द्व भनेको के हो त? द्वन्द्वको चरम रूप के हो त? जीवको सत्यानाश, मान्छेको मृत्यु, जीवधनको नाश हुने हो, त्यो स्थिति हुन्छ है। त्यही भएर यसमा झुकिनु पर्दैन। अब यहाँबाट अरु त त्यस्तो तपाईहरुलाई सोध्ने खालको त्यस्तो प्रश्नहरु खासै हुँदैन। तपाईहरुलाई विद्यालयमा द्वन्द्व समाधान गर्ने केसहरु दिएर क्वेशनहरु सोध्न सक्छ। अब जसरी दिए पनि सुरुवाती क्षण सामान्य घटनाबाट द्वन्द्व विचारोपण हुँदो रहेछ। त्यो द्वन्द्व विचारोपण हुँदै गएपछि यो बढ्दै जान्छ, अनि बढ्दै गएपछि यो के हुने भयो त? अघि तपाईहरुले भन्नुभएको कुरा मैले यहाँ देखेँ है, यहाँ गल्ती नै भएको, तपाईहरुलाई एकदम धन्यवाद। यो इन्टा हो, यसलाई INTRA नै गर्नु पर्यो। त्यसपछि यसलाई चाहिँ INTER नै हो। ल मैले यहाँ हेर्नुस् है साथी, तपाईहरुले यो व्यक्ति आफै भित्र हुने द्वन्द्वलाई इन्ट्रा पर्सनल, व्यक्ति व्यक्ति बीच हुने द्वन्द्वलाई इन्टर पर्सनल नै हो। आई एग्री। तपाईहरुलाई धन्यवाद। ल अब त्यसपछि अर्को साथीहरुले कसले के सोध्नुभयो, इन्टर इन्टर चेन्ज गर्नु पर्यो भने गरे त मोहनजी, मैले गरिसके। तपाईहरुले पनि गुरु बुकमा चेन्ज गर्नुस् न। यहाँ हेर्नुस् त, गुरु बुकमा तपाईहरुले पनि इन्टर भनेको ठाउँमा इन्ट्रा बनाउनुस्, अनि इन्ट्रा भएको ठाउँमा इन्टर पर्सनल गर्नुस् भने मैले अंग्रेजीमा थियो, अरुमा चेन्ज गर्नु पर्दैन, अरु त्यति चाहिँ चेन्ज गर्नुस् भने है। तर जब यो घटनाको परिस्थिति बदलिँदै जान्छ अनि जो बलियो हुन्छ त्यसले बल प्रयोग गर्न खोज्छ, जो कमजोर हुन्छ उसले अकोमोडेटिङ गर्न खोज्छ। त्यही त हो नि हाम्रो पनि। तपाई हार्ने स्थितिमा भयो भने तपाई सम्झौता गर्न खोज्नुहुन्छ, तपाई हार्ने स्थितिमा हुनुहुन्छ भने, जित्ने स्थितिमा हुनुहुन्छ भने तपाई कुनै हालतमा सम्झौता गर्न मान्नुहुन्न। त्यही त हो। अब हामीले यो पढिसकेपछि